इम्पोर्टेन्ट कुराहरू म सेयर गर्छु, इम्पोर्टेन्ट कुराहरू चाहिँ म सेयर गर्छु, त्यसको लागि चिन्ता नगर्नु। कतिपय कुराहरू हाम्रो त्यस्तै टपिकहरू हुन्छ, त्यसलाई खासै वेट गर्नु पर्दैन। चाहिने कुराहरू म रेकर्ड गर्छु, तपाईँहरूलाई क्लाउडमा गएर पाउनुहुन्छ त्यो रेकर्डिङ है, क्लाउडमा गरिदिन्छु म। क्लाउडमा गएपछि तपाईँहरूलाई एक्सेस दिएपछि कसैले पनि त्यहाँ डाउनलोड गर्नु सक्नुहुन्छ, त्यसको लागि चाहिँ छैन, ठिकै छ। डेली यो गर्नु सर, कहिले हाम्रो चाहिँ नेट हुँदैन अलि यतातिर प्रब्लम हुन्छ, अनि त्यो चाहिन्छ के अरे छुटेको आवश्यक हुन्छ। सर इम्पोर्टेन्ट भन्दा नि सबै रेकर्ड गरौँ सर, पछि चाहिँ जसलाई जे हुन्छ त्यो काटेर फाल्न सकिन्छ सर। त्यही त सबै रेकर्ड गरौँ न। हुन्छ सबै रेकर्ड गर्ने सर। ल सर साथीहरू क्लास स्टार्ट भएपछि नि अनावश्यक हामी डिस्कसनमा छिर्दैनौँ साथीहरू। अलिकति हामीले एउटा आचार संहिता बनाउनु पर्छ होला। बिचमा ह्यान्ड राइज गर्ने अथवा च्याटमा अलिकति क्वेरी छ भन्नु पर्यो होइन। अनि अब त्यहाँनिर कसैको ट्रेस भएन भने चाहिँ अनि बिचमा अनम्युट गर्नु होला, किनकि केही कुराहरू आफूलाई लागेको त्यतिखेरै भन्नुपर्ने छ भने सडेनली नोट गर्नु भन्नु होला अथवा ह्यान्ड राइज गर्नु होला। नत्र चाहिँ यसो नोट गरेर एकछिनपछि हाम्रो फ्लोर ओपन हुन्छ 1 आवर आफ्टर 1 एन्ड सर के हुन्छ होला सर, कति जस्तै हामीले त्यतिखेरै ट्रेस गरिहाल्नुपर्ने भन्नुपर्ने कुरा छ भने भन्नु होला, तर अलिकति त्यो डिस्टर्बेन्स नहोस् भन्ने कुरा हो है साथीहरू। रिलेटेडमा अलिकति के बुझेन भन्ने क्वेसन गर्न सक्नुहुन्छ उहाँहरूले, त्यही बेला नै। अनि नत्र लास्ट आवरमा एउटा हाम्रो त्यो 15 मिनटको अथवा 30 मिनट कति हुन्छ, अहिलेलाई चाहिँ 15 मिनट गर्नुपर्छ भन्दै हुनुहुन्छ जस्तो लाग्यो। कसरी हुन्छ सर लास्टमा चाहिँ? अनि एकछिन हामी छलफल गर्छौँ है त्यसै। सर एकचोटि भनिदिनु न है। हुन्छ हुन्छ, त्यहाँ हामी छलफल गर्छौँ। आफूलाई केही डाउट छ भने तपाईँले आफ्नो नोटप्याडमा कहीँ लेखेर राख्नु होला, मलाई यो टपिकमा चाहिँ यो चाहिँ अलिकति डाउट भएको छ भनेर। त्यही बेला पनि अलिक तपाईँलाई धेरै नै गाह्रो जस्तो अलि लागेछ भने चाहिँ क्वेसन रेज गर्नु सक्नुहुन्छ त्यही बेला। जस्तै यहाँ मेसेजको अप्सन पनि छ तपाईँहरूलाई, जस्तै पार्टिसनमा जानुहोस्, यहाँ मेसेजको अप्सनहरू पनि छ, मेसेज गर्नु सक्नुहुन्छ। जस्तै अब तपाईँहरूलाई यहाँ के भन्नु छ भने चाहिँ हामीले मेसेजको अप्सनहरू पनि छ है, पाउनु सर म देखाउँछु। होइन उहाँहरूलाई थाहा छ, उहाँहरूले जुम मजाले चलाउनु भएको छ हाम्रो आइटी साथीहरू सबैले। मेसेज गर्नु होला, अनि मेसेज गरेपछि म त्यसको रिप्लाई दिने गर्छु। ह्यान्ड राइजहरू गर्न मिल्छ, त्यहाँनिर गर्नु होला। अर्को एउटा अप्सन भनेको तपाईँको यहाँनिर मैले यो पोर्टललाई ओपन गरिदिएँ सर, आज जो आउँछ अहिलेलाई। तपाईको स्क्रिनमा डेस्कटप मात्रै आइरहेछ सर, अरु केही आएको छैन अहिले। तपाईहरुलाई देख्दैछ अहिले स्क्रिन? तपाईको डेस्कटपको स्क्रिन मात्रै देखिएको छ। ए त्यो मैले शेयर गरेको छु। दीपक सरकोमा एउटा अप्सन हुनुपर्ने सर, जस्तै वेटिङ रुम नबनाएर सबैलाई एक्सेस गर्नु मिल्थ्यो एउटा। त्यो तपाईकोमा अप्सन कहीं देखिरहेछ र सर? मेरोमा त अप्सन ठीक छ सर, म यताबाट तपाईलाई जानकारी गराउला कि अहिले यो दीपक सरलाई कोहोस्ट दिनु न, कोहोस्टले पनि गर्न मिल्छ। कोहोस्ट गर्नलाई एडिट गर्नुपर्छ जस्तो देख्दैछु कि म यहाँ कोहोस्टै पहिलो अप्सन देखिन कि। एउटा तपाईको कस्तो हुन्छ त्यहाँ एउटा वेटिङ राख्ने कि नराख्ने भन्ने पनि हुन्छ। हैन त्यो चाहिँ सुरुमा हामीले बनाउँदैखेरि अहिले वेटिङको लागि वेटिङमा राखेको थियो कि सर। कोहोस्ट बनाउनलाई एडिट गर्नुपर्छ जस्तो देख्दैछु मैले, यहाँ कतै अप्सनै देखिन कि, ट्राई गरेको थिएँ मैले। हुन्छ सर, हुन्छ पछि गरौँला यसलाई रिसर्च हैन सर हामीहरु। सबैजनालाई आज हामी अब फर्स्ट डे आज सीसीएनए बाट स्टार्ट गर्न गइरहेका छौं। अस्ति अब कोले ओरिएन्टेसनमा प्रेजेन्ट हुनुभयो भएन, कतिपय कुराहरू हामीले त्यही क्लासमा डिस्कस गरेका छौं कि हामी क्लासलाई कसरी अगाडि बढाउँछौं र कुन कुन टपिकमा हामी पढ्छौं भनेर पनि, र कतिपय तपाईहरुको कुराहरू के छन् रियल सिनेरियोमा हाम्रो के प्रब्लम आउन सक्छ र रियल सिनेरियोमा कुन कुन टेक्नोलोजी युज भएर कसरी काम हुन्छ भन्नेमा नै हामी बढी फोकस गर्ने छौं है। थ्योरी पार्टहरुमा पनि साथसाथै हामी थ्योरीलाई पनि अगाडि बढाउने छौं, किनकि अब बेसिक तपाईहरुलाई थ्योरी थाहा भएन भने चाहिँ हामी सिधै प्र्याक्टिकलमा गएर पनि केही कुराहरू थाहा हुँदैन फेरि। र कतिपय सरहरुको जिज्ञासा के हुन सक्छ भनेपछि प्र्याक्टिकल गर्नु पाए हुन्थ्यो स्टार्टिङबाटै भन्ने पनि हुन सक्छ। लगभग हाम्रो स्टार्टिङको 4-5 वटा क्लास चाहिँ प्र्याक्टिकलमा हुँदैन सर, किनभने चाहिँ बिफोर प्र्याक्टिकल तपाईहरुले जानु भन्दा अगाडि
तपाईँलाई चाहिँ प्र्याक्टिकल मैले गरौँला के टर्म्सहरू टेक्नोलोजी थाहा हुनुपर्छ भन्ने पहिला हामीलाई प्रिपेयर हुनुपर्ने हुन्छ। किनकि मैले अहिले डाइरेक्ट राउटर कुनै स्विच तपाईँलाई कुनै अब एउटा टेक्नोलोजी पढाउनु खोज्यो भने त्यो तपाईँहरूले केही पनि बुझ्नु हुँदैन अहिले चाहिँ। त्यसको लागि हामीले बेसिकली 4-5 दिन चाहिँ तपाईँहरूलाई प्र्याक्टिकलै भएन भनेर बोरिङ क्लासहरू लाग्न सक्छ। 4-5 दिन पछि चाहिँ हाम्रो के हुन्छ भने चाहिँ कन्टिन्यू प्र्याक्टिकल, त्यसपछि हाम्रो कन्टिन्यू लास्ट क्लाससम्म नै प्र्याक्टिकल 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 अलवेज प्र्याक्टिकल। त्यसपछि चाहिँ है त्यसरी 4-5वटा क्लास मात्रै तपाईँहरूले थ्योरी बुझ्नलाई भए पनि आइदिनु होला। अब प्र्याक्टिकल हामीले केमा गर्छौँ भनेपछि हिजो पनि मैले ग्रुपमा एउटा दुईवटा सफ्टवेयर सेयर गरेको थिएँ। जस्तै हाम्रो प्र्याक्टिकल बिगिनिङ सब तपाईँहरू जस्तै अब सिस्कोमा पहिला कसैले काम गर्नु भएको छैन, नेटवर्कमा त्यति कसैले केही गर्नु भएको छैन भने चाहिँ सुरुवात भनेको नै हामी सिस्को प्याकेट ट्रेसरबाट गर्छौँ। सिस्को प्याकेट ट्रेसर कसको क्वेसन के छ उहाँको? नारायण सर भन्छ, अरू सरहरूलाई कस्तो छ? सबै सरहरूलाई साउन्ड डिस्टर्ब आइरहेको हो? छैन छैन ठिक छ सर। नारायण सर एकचोटि माइकलाई हेर्नुहोस्, यताउता चेक गर्नुहोस्, नभए तपाईँ एकचोटि एक्जिट भएर इन गर्नु होला सर। अनि तपाईँको आफ्नो सिस्टम त्यतातिर कहीँ छ भने डबल रेकर्डिङ हुन्छ, कति बेला राख्नु खोजेको, कति बेला डबल डिभाइसबाट लगइन गर्नु सक्छ। त्यसमा चाहिँ के हुन्छ भने चाहिँ इको साउन्डहरू आउने कोसिस हुन्छ तपाईँको। त्यसैले मल्टिपल डिभाइसबाट चाहिँ लगइन नगर्नु होला, सिङ्गल डिभाइसबाट गर्नु र आफ्नो साउन्ड पनि म्युटमा राखिदिनु होला। ओके। अनि अब जस्तै हाम्रो बिगिनिङमा तपाईँहरू प्र्याक्टिकल गर्नलाई हामीसँग के प्लेटफर्म छ भन्दाखेरि जस्तै मैले अस्ति तपाईँहरूलाई भनेको थिएँ सिस्को प्याकेट ट्रेसर सबैभन्दा इजी हो। स्टार्टिङमा सबैभन्दा सजिलो भनेको सिस्को प्याकेट ट्रेसर। सिस्को प्याकेट ट्रेसरमा तपाईँहरूले प्र्याक्टिस गरेर अलिकति हातलाई ह्यान्डसम गर्नुभयो भनेपछि नेक्स्ट लेभल भनेको हामी GNS3मा जान्छौँ। GNS3मा चाहिँ के हुन्छ भने सर जस्तै रियल राउटरको इमेजहरू, जस्तै राउटरको iOSहरू हामी त्यसमा के गर्छौँ, इमेजलाई डाउनलोड गरेर त्यसमा इन्सर्ट गर्छौँ र त्यो इन्सर्ट गरेर त्यो सेम टु सेम एज तपाईँहरूको कम्पनीमा अर्गनाइजेसन भएको राउटर र स्विच जसरी पनि चल्छ त्यसमा चाहिँ। र त्योभन्दा अब अरू एडभान्समा जाने भने चाहिँ अरू पनि सफ्टवेयरहरू धेरै छन्। र अब तपाईँहरूले चाहिँ के गर्नु होला भने चाहिँ सिस्को प्याकेट ट्रेसर चाहिँ डाउनलोड गरेर राख्दा पनि फरक पर्दैन। कतिपय अब आफ्नो सिस्टममा डाउनलोड गरेर इन्स्टल गर्दा पनि केही फरक पर्दैन। सिस्को डाउनलोड गर्नलाई तपाईँहरूलाई यहाँनिर हेर्नु होला, सिस्को प्याकेट ट्रेसर डाउनलोड भन्ने अप्सन यस्तो क्लिक गर्नु होला यहाँनिर। र यहाँनिर हेर्नुहोस् है, यो सिस्को प्याकेट ट्रेसर भनेर यहाँनिर छ, राइट क्लिक। सपोर्ट यहाँबाट नभए तपाईँको यहाँनिर पनि छ एउटा हेर्नु है, डाउनलोड प्याकेट ट्रेसर 8.80 भर्जन भनेर छ। यसबाट अब गर्दा पनि हुन्छ, तपाईँहरू केही फरक पर्दैन। अनि तपाईँहरूको अब सिस्टम 32 बिट छ कि 64 बिट छ त्यो अनुसार गर्नु होला। जस्तो मेरो प्याकेट ट्रेसर 8.0.8 लेटेस्ट भर्जनको यहाँनिर छ तपाईँको डिफ्रेन्ट भर्जन, विन्डो 10, 8, 7 को लागि। तर त्यो जरुरी छैन कि 7 को लागि यसले सपोर्ट गर्छ, 8 को लागि भने त्यो हरेक अपरेटिङ सिस्टममा सपोर्ट गरिरहेको हुन्छ यसले, त्यसमा केही चिन्ता पार्नु पर्दैन। कसैको तपाईँको म्याक छ भने म्याकमा यो वाला भर्जन गर्नु होला। अनि अब जस्तै पुरानो भर्जनहरू हाम्रो यहाँ पनि छ, तर सकभर अहिले लेटेस्ट भर्जन नै डाउनलोड गर्दा केही फरक पर्दैन। लेटेस्ट भर्जन डाउनलोड गर्नु होला र इन्स्टलेसन गर्न धेरै गाह्रो छैन, डबल क्लिक गर्ने हो। कसैको भएन भने चाहिँ मलाई भन्नु होला र हामी प्र्याक्टिकल गर्ने क्लासमा म तपाईँलाई त्यो बेला अझै एकचोटि भन्नेछौँ कसरी हामी यसलाई इन्स्टलेसन गर्छौँ, कसरी चलाउँछौँ भन्ने कुराहरू। तर अहिले कसैलाई बेसिकमा अगाडि नै हेर्नु छ भनेपछि यहाँबाट डाउनलोड गर्नु होला, लिङ्क चाहिँ यही छ। जस्तै सजिलै छ सिस्को प्याकेट ट्रेसर भनेर अब हान्नु होला, सिस्को प्याकेट ट्रेसर डाउनलोड भनेर यो अप्सनहरू आउँछ तपाईँलाई। धेरैवटा साइटले राखेको छ यो कुराहरू चाहिँ। अनि जस्तै सिस्को प्याकेट ट्रेसर मेरो अलरेडी डाउनलोड छ यहाँ। अनि यो मैले जस्तै डबल क्लिक गर्ने बित्तिकै यो तरिकाले खुल्छ है, हेर्नु। अब यो तरिकाले खुलेपछि यसमा एउटा के अप्सन आइरहेछ भनेपछि हेर्नु होला, युजर लगइन र गेस्ट लगइन भनेर एउटा यहाँ अप्सन आइरहेछ। यसमा चाहिँ युजर लगइन एन्ड गेस्ट लगइन भनेर। अब ओके लिङ्क सेयर गरिदिन्छु सर। लिङ्क सेयर म ग्रुपमै गरिदिन्छु सर। मेसेन्जर ग्रुपमा गरौँ कि अहिलेको यसमै ग्रुपमा गरौँ? अहिले
अहिले यो हामी आजकै ग्रुपमा गरौँ न। यही ग्रुपमा गरिदिइराख्नु कि सर, म मेसेन्जर ग्रुपमा पनि अनि मेल पनि गरिदिन्छु पछि। हुन्छ हुन्छ। त्यसपछि हाम्रो यहाँ के हुन्छ भने सर युजर लगइन भनेर एउटा अप्सन आइरहन्छ। युजर लगइनमा के गर्नुपर्ने हुन्छ, जस्तै तपाईँहरू अनलाइन छ भनेपछि मेरो के हुन्छ भने चाहिँ युजर लगइन भनेर मागिरहन्छ अनलाइनमा चाहिँ, तर अफलाइन छ भने यसले माग्दैन। अनलाइनमा किनभने यसको सर्भरसँग कनेक्टिङ भइरहेको हुन्छ, यसको सर्भरसँग कनेक्टिङ हुन्छ। त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ भने चाहिँ एउटा सिस्कोमा एउटा हाम्रो के भन्छ जिमेलबाट तपाईँहरूले के गर्न सक्नुहुन्छ, एउटा के भन्छ यहाँनिर तपाईँको अब एउटा सिस्को आइडी बनाउन सक्नुहुन्छ एउटा लगइन। जस्तै अब सिस्कोमा गएर cisco.com गएर तपाईँहरूले के गर्न सक्नुहुन्छ एउटा लगइन आइडी। जस्तै सिस्को लगइनमा गएर तपाईँहरूले अब यसमा एउटा मैले आइडी एउटा क्रिएट गर्नुपर्ने हुन्छ। तपाईँको जिमेलबाट नै आइडी क्रिएट हुन्छ है सर। जस्तै हामी नर्मली अरू ठाउँमा गर्छौँ नि क्रिएट एन एकाउन्ट गर्ने, अब तपाईँहरूले यसमा आइडी एउटा क्रिएट गरेपछि त्यो आइडीलाई नै हामी यहाँ के गर्छौँ भनेपछि लगइन गर्न सक्नुहुन्छ तपाईँले। त्यसपछि यसैमा यहाँ लगइन गर्न सक्नुहुन्छ सर, युजर यहाँनिर लगइन। त्यो लगइन गरेपछि तपाईँहरूको के भयो त सिस्को आइडी भयो। त्यसपछि हामी त्यसलाई सधैँभरि युज गर्न सक्ने भयो। अहिले किनभने चाहिँ यो नयाँ भर्जनमा यिनीहरूले आफ्नो सर्भरसँग कनेक्टिङ गरिरहेको छ सर। यदि तपाईँहरूसँग पुरानो भर्जन छ भने त्यसले माग्दैन त्यस्तो केही पनि, लगइन गर्नुपर्ने केही पनि माग्दैन पुरानो भर्जनमा चाहिँ। त्यो छ भर्खर मेरो यहाँनिर लगइन गरिरहेको छु, यो सर्भरसँग यसको कनेक्टिङ अलि जस्ट यसको एडभर्टाइज रिक्वायर्ड टु युज फुल। तपाईँको त्यसपछि यो टाइपको आउँछ सर हाम्रो सिनारियो। जस्तै तपाईँको सफ्टवेयर भनौँ न सिस्को प्याकेट रेसमा यो आउने भयो। अब यसलाई हामी कसरी युज गर्छौँ के गर्छौँ भनेपछि प्र्याक्टिकल कुराहरूमा भन्छु तपाईँलाई। अहिले चाहिँ खालि बेसिक भन्नु खोजेको कि यो तरिकाको हुन्छ भनेर। अब जस्तै यहाँ तपाईँहरू यो तल हेर्नुहोस् है, मेरो यहाँ यो देख्नु भएको छ नि सबैले स्क्रिनमा मेरो एरो, यो माउसको एरो, यो हाम्रो सबै के भने चाहिँ राउटरको सिरिजहरू हो। सिरिज डिफ्रेन्ट तपाईँहरूको मोडल भनौँ न। अब जस्तै यहाँ 4321 सिरिजहरू छ, 1941 सिरिजहरू, यो हरेक सिरिजहरू छ। सिरिज किन हुन्छ भने चाहिँ तपाईँको जस्तै हाम्रो भर्जन भनौँ न, कतिपय डिभाइसहरू पुरानो भर्जन नयाँ भर्जन भने जस्तै हाम्रो राउटरको सिरिजहरू हुन्छ। अब लेटेस्ट सिरिजहरूमा हाम्रो एडभान्स फिचरहरू हुने भयो, त्यसमा एडभान्स कमान्डहरू या त एडभान्स सर्भिसेसहरूलाई उसले सपोर्ट गर्ने हुन्छ। कतिपय पुरानो सिरिजहरूमा चाहिँ उसको लिमिटेड हुन्छ, कतिपय सर्भिसहरू हामीले अहिलेको नयाँ सर्भिसहरू भनौँ या एडभान्स सर्भिसहरूलाई हामी इनेबल गर्न सकिरहेको हुन्छौँ। त्यसैले यो चाहिँ तपाईँको राउटरहरूको कुराहरू भयो। यसैको छेउमा यहाँ हेर्नुहोस् है, यहाँनिर छ यो यहाँ नेटवर्क डिभाइसेस भनेपछि यो भनेको एन्ड डिभाइसेस। अब एन्ड डिभाइसेसमा के पर्छ भने चाहिँ तपाईँको त्यही ल्यापटप, प्रिन्टर, मोबाइलहरू भनौँ, तपाईँको कुनै सर्भरहरू भनौँ, यो हाम्रो कहाँ पर्ने भयो एन्ड डिभाइसेसमा। त्यस्तै गरेर तपाईँलाई यहाँ स्विच चाहिन्छ नि, यहाँ स्विचको अप्सन छ यहाँ तलतिर हेर्नुहोस् होला स्विचको। मैले यहाँ स्विचको क्लिक गर्ने बित्तिकै यो पनि मेरो के हो सिरिजहरू स्विचको, यो टाइप्स अफ स्विचेसहरू भनौँ न, L2 स्विच, L3 स्विच, यो 2960 सिरिजको स्विचहरू भनौँ तपाईँको योहरू हुन्छ। अब यहाँनिर प्र्याक्टिकल कसरी गर्छौँ भने त्यो त हामी चिन्ता नगर्नु होला, हामी लगभग 5-6 दिनमा आउँछौँ होला प्र्याक्टिकल केसमा। त्यो बेला हामी अलि डिटेलमा जान्छौँ डिभाइसलाई कसरी एक्सेस गर्ने, यसको मतलब के हो भनेर। जस्ट अहिले तपाईँहरूलाई खालि एउटा डेमो देखाउनु मात्रै खोजेँ अलिकति। सपोज मैले एउटा राउटर यसरी लिएँ, मैले अहिले खालि एउटा राउटर यसरी लिएँ भनेपछि यो दुईवटा राउटर छ, यो दुईवटा राउटरलाई हामी कनेक्ट गर्ने कसरी भन्ने कुराहरू यहाँ तपाईँले देख्नुहुन्छ कनेक्सन भनेर। यो भनेको मेरो टाइप्स अफ केबलहरू हो। अब हामी नेट जस्तै कुन केबल मैले युज गर्ने भन्ने कुराहरू अहिले चाहिँ हामीले अब जस्तै बेसिकमा स्टार्टिङमा चाहिँ अब अटोमेटिकली लियौँ, किनभने चाहिँ अहिले हामीलाई कुन केबलले के काम गर्छ, कुन पोर्टमा मैले कुन केबल युज गर्ने भन्ने थाहा हुँदैन। त्यसैले अहिले चाहिँ अटोमेटिकली गर्दाखेरि यसरी यहाँनिर क्लिक गरेर चाहिँ हाम्रो यो के भयो कनेक्सन भयो। अब यहाँ हेर्नुहोस् है, यो राउटरको यो G0/0/0 भनेको यो के हो इन्टरफेस भन्छ हामी पोर्ट। तपाईँहरूले देख्नुभयो होला तपाईँको कम्पनीमा या तपाईँको अब अर्गनाइजेसनतिर राउटर या स्विच हेर्नुहोस्, त्यसको पछाडि पोर्ट हुन्छ नि हाम्रो पोर्ट भनेको नै यही हो G0/0/0। कसैकोमा तपाईँहरूमा के हुनसक्छ त्यहाँनिर फास्ट इथरनेट होला F0/0 भनेर, कसैकोमा तपाईँको सिरियल भनेर होला एसबाट आउँछ कतिपयको। त्यो हरेक डिभाइसमा तपाईँको फरक पर्ने भयो कुन डिभाइस युज गर्नु भएको छ, त्यसको स्पिड र तपाईँको पोर्ट के छ भनेर चाहिँ। यो जरुरी छैन कि तपाईँको सबैमा G0/0 F0/0 या सिरियल हुन्छ भनेर छैन, त्यो तपाईँको डिभाइसमा भर पर्ने कुरा हुन्छ। अनि जस्तै अब मैले यहाँनिर तपाईँलाई फिजिकली देखाउनु चाह्यो भने यो हुन्छ हाम्रो है,
जस्तै हाम्रो पछाडि हुन्छ नि राउटरहरू रियल यहाँ सिस्को 4321 भनेर यहाँ छ तपाईँको यहाँ G0 बाई इन्टरफेस भनेर यहाँनिर देख्नुभयो होला यसरी तपाईँसँग यदि रियल राउटर छ कम्पनीमा भनेपछि हेर्न सक्नुहुन्छ यसरी पछाडि मेरो यो पोर्टहरू सबै हुन्छ पछाडि यसरी नै यो G0 बाई 0 छ यहाँ AUX छ यहाँ कन्सोल पोर्ट भन्छ यसलाई काम यसको अलग अलग छ पावर बटन अन गर्ने पनि हुन्छ यहाँ एडप्टर लगाउने ठाउँहरू पावर दिनु पर्ने हुन्छ राउटरको यो तरिकाको चाहिँ हाम्रो हुन्छ अनि अब जस्तै प्र्याक्टिकलको टाइममा हामीले कसरी गर्ने भन्ने कुराहरू पनि हुन्छ जस्तै अब तपाईँको मैले राउटर अन गऱ्यो भने यसरी खुलेर आउँछ अब यसमा तपाईँहरू चिन्ता नगर्नु होला कसरी गर्ने के हो भन्ने कुराहरू हुन्छ कति बेला पछिको दिनमा हामी यो कुराहरू एउटा कुराहरू बुझेर गर्छौँ पछिको दिनमा र तपाईँहरूले गर्नु पनि सक्नुहुन्छ जस्तै मैले तपाईँहरूलाई पढाउँदै गयो भने चाहिँ तपाईँले पनि डेली बेसिसमा आफ्नो घरमा प्र्याक्टिस गर्नुभयो भने चाहिँ गाह्रो छैन स्टार्टिङको केही दिन गाह्रो हुनसक्छ तपाईँहरूलाई किनकि अब हामीले पहिल्यै पढायो हुन्न यो कुराहरू तर जब तपाईँ 2-4 दिन गर्नुहुन्छ यसमा हात लगाउनुहुन्छ फेरि तपाईँलाई इजी लाग्छ कि सजिलै रहेछ भन्ने तर स्टार्टिङमा तपाईँ यो के हो भन्ने हुन्छ अहिले म तपाईँहरूलाई डेमो मात्र देखाएको कसरी हामी काम गर्न सक्छौँ भन्ने यसरी यो तपाईँ यो कुराहरू सबै पढ्नुपर्ने हुन्छ बिस्तारै बिस्तारै अब कुनै एउटा राउटरको मैले इन्टरफेसहरू हेर्नु पऱ्यो भने यो तरिकाकोहरू छ यसरी के हो यो भन्ने एउटा कुराहरू पर्छ यो यसको मतलब के हो यसको मतलब के हो यसको मतलब के हो यसको मतलब के हो यो के भन्नु खोज्या यो के हो हरेक कुराहरू हामी डिटेलमा पढ्छौँ पछि त्यसरी तपाईँलाई जस्ट एउटा खालि यो डेमो मात्र हो कि हामी यो प्याकेट ट्रेसनमा गर्छौँ भनेर अर्को एउटा मैले तपाईँलाई भनेको थिएँ GNS3 पनि हामीसँग छ त्यो पनि गर्छौँ ल अब जस्तै मैले यो अहिले तपाईँले कति बेला हतार यो हुनसक्छ होइन प्र्याक्टिकल गरौँ भन्छ प्र्याक्टिकल त गर्ने तर यहाँ के गर्ने भने तपाईँले बुझ्नु सक्नुहुन्न मानव मलाई एउटा IP एड्रेस एसाइन गर्नुपर्ने छ जस्तै यहाँ देख्नु भयो नि IP एड्रेस एसाइन गर्नुपर्ने त छ तर मलाई थाहा छैन कि IP एड्रेस यहाँ कसरी हाल्ने भन्ने कुराहरू किनकि यसको लागि हामीले पहिला थ्योरी पार्टमा नै जानुपर्ने हुन्छ त्यसैले सरहरू चाहिँ 2-4वटा क्लासमा चाहिँ नातिनु भन्छु म चाहिँ 3-4वटा क्लाससम्म चाहिँ नातिनु होला किनकि 3-4वटामा हामी पहिला IP एड्रेसहरू भयो अनि यो टेक्नोलोजीले कसरी काम गर्छ कुन डिभाइसले कुन मतलब लेयरमा काम गर्छ कसरी गर्छ भनेपछि त्यसपछि हामी प्र्याक्टिकलमा आउँछौँ प्र्याक्टिकलमा आएपछि हामी कहिले पनि फेरि थ्योरीतिर कम हुन्छौँ प्र्याक्टिकलमै फोकस गर्दै आउँछौँ सबै कुराहरूलाई जस्तै मैले एउटा इक्जाम्पल अहिले मानौँ मलाई यहाँ एउटा IP एड्रेस हाल्नुपर्ने छ अरे अहिले प्र्याक्टिकलको कुरा गरौँ भनेपछि जस्तै मैले अब यो किन यो कन्फिगर किन गरेँ भन्ने थाहा छैन त्यसपछि यो किन गरेँ भन्ने पनि थाहा हुनु पर्यो जस्तै मैले यहाँनिर यो गरेँ मैले यो गरेँ मेरो IP एड्रेस यसमा एसाइन भयो तर कसरी के कहाँ कुन भन्ने अहिले तपाईँलाई केही बुझ्नु भएन कि त्यसैले हामी के गर्छौँ अब थ्योरी पार्टतिर जान्छौँ है सरहरू सबै जस्तो यहाँ कहिले म्यानुअल अफ छ यहाँ स्ट्याटस अफ छ यस डाउन यो IP एड्रेस आयो मैले यो किन दिएँ अनि तपाईँको यो भित्र किन दिएँ भन्ने कुराहरू हामी सब मजाले पछि प्र्याक्टिकलको दिनमा पढ्नेछौँ 4-5 दिनपछि चाहिँ त्यसैले अब प्र्याक्टिकल भन्दा अगाडि हामी केही कुराहरू थ्योरी पढ्छौँ र थ्योरी पढ्दाखेरि कतिपय सरहरूले अलरेडी पढ्नु भएको होला पहिला पनि किनकि अब आइटीबाट आउनु भएको छ त्यसरी यो बोरिङ क्लास या सहिलो कुराहरू नसोच्नु होला किनकि हामी यसलाई नै बिस्तारै अगाडि बढ्दै जानेछौँ किनकि अब कतिपय यसमा तपाईँहरूलाई कतिपय सरहरू त अब नेटवर्किङबाट नआएर अरू फिल्डबाट आउनु सक्नुहुन्छ उहाँहरूलाई चाहिँ अब यो कुरा के हो भनेर हामीले बेसिकबाट जानुपर्ने हुन्छ त्यसैले हाम्रो यो कोर्समा चाहिँ बेसिक जस्तै N+ भन्छ नि हामी बेसिक अलिकति N+ जानेर अनि त्यसपछि हामी नेटवर्किङमा जान्छौँ त्यसपछि अलिकति किनकि तपाईँलाई N+ को अलि नलेज छैन भने सिधै म नेटवर्किङमा गएर पनि काम हुँदैन फेरि एकर्डिङ टु सिलेबस अझ पनि म तपाईँलाई भन्छु एकर्डिङ टु सिलेबस जाने भएपछि तपाईँलाई गाह्रो हुन्छ सिलेबसमा धेरै नै अरू कुराहरू भनेको छ उसले जुन कुराहरू चाहिँ अलरेडी तपाईँलाई थाहा हुनुपर्छ जस्तो गर्छ किनकि सिस्को तपाईँ CCNA पढ्नुको मतलब तपाईँ अलरेडी 3-4 वर्ष काम गरेको तपाईँ IT ब्याकग्राउन्डबाट नेटवर्किङ ब्याकग्राउन्डबाट भनेर बुझ्छ उनीहरूले चाहिँ त्यो अनुसार उनीहरूले सिलेबसलाई अब भन्छौँ हामी अब नेटवर्किङ भनेको त्यही भनौँ न जब हामी 2 या 2 भन्दा डिभाइसहरूलाई कनेक्टेड गरेर हाम्रो फाइललाई हामी ट्रान्सफर गर्नलाई युज गर्छौँ मेरो इन्टरनेट कनेक्सन स्लो भयो इन्टरनेट कनेक्सन स्लो भयो जस्तो लाग्यो
मेरो साउन्ड अलिकति कटिकट मेरो अलिकति स्लो भएको छ अहिले, अलिकति स्लो भएको छ अहिले। त्यही भन्दै थिएँ हामी कि अब नेटवर्किङ भनेर के भन्छौँ भनेर, वाट इज नेटवर्किङ। अब कतिपय कम्पनीहरूमा तपाईँहरू इन्टरभ्यू एज अहिले त तपाईँहरू सबै आज आइटी अफिसर गभर्मेन्ट सेक्टरमा हुनुहुन्छ, मेबी इन फ्युचर तपाईँहरूलाई चेन्ज गर्नु पऱ्यो, या त नलेज हुनु त नराम्रो कुरा होइन नि, थ्योरीको पार्ट पनि। यो भने के हो भन्दाखेरि अब नेटवर्किङ भनेको वान टू अर मोर देन टू कम्प्युटर आर कनेक्टेड टू ट्रान्सफर द डाटा इज नोन एज नेटवर्किङ। सिम्पल वर्डमा जब तपाईँहरूसँग 2 या 2 भन्दा बढी डिभाइसेसहरू कनेक्टेड गर्नु भएको छ कुनै न कुनै फिजिकलको थ्रु या कुनै एउटा लजिकलको थ्रु, र त्यस बिचमा हामी के गर्छौँ भनेपछि आफ्नो डाटालाई कसरी ट्रान्सफर गर्ने भनौँ, आफ्नो फाइलहरूलाई कसरी सेयरिङ गर्ने भनेपछि त्यो केसमा हामी के गर्छौँ, नेटवर्किङ गर्छौँ। अब नेटवर्किङ गर्दाखेरि पनि तपाईँको के हुन्छ भनेपछि कुन टाइपको नेटवर्किङ र कसरी गर्ने भन्ने कुराहरू हुन्छ त्यहाँ। त्यसैले अब टाइप्स अफ नेटवर्किङमा चाहिँ हामीले आर्किटेक्ट, त्यसको डिजाइन, त्यसको लोकेसन, अब त्यसको एउटा एरिया वाइजमा हामीले के गरेका छौँ, यसलाई डिफ्रेन्ट गरेका छौँ क्या। बेसिकली अब ल्यान एन्ड व्यान भन्छौँ, वाट इज ल्यान वाट इज व्यान भनेर, होइन ल्यान एन्ड व्यान भन्छ, लोकल एरिया नेटवर्क एन्ड वाइड एरिया नेटवर्क भन्छौँ हामी, लोकल एरिया नेटवर्क एन्ड वाइड एरिया नेटवर्क। अब कतिपय केसमा हामीले कम्पनीमा काम गर्दाखेरि के भन्छ भने मेरो ल्यान खराब छ, मेरो ल्यान खराब छ भन्छ। अब ल्यान भनेको त्यो किन हो त, सबैले प्रायःले कम्पनीमा काम गर्दा मेरा भन्नाले अब हिन्दी भयो, इन्डियातिर यस्तै भन्छ कि मेरा ल्यान खराब है भनेर भन्छ। जस्तै नेपालमा नि कतिपयले अब भन्छ मेरो ल्यान खराब छ भन्छ। ल्यान केलाई भन्दो रहेछ भने एउटा फेरि मेरो के छ, एउटा व्यान छ, वाइड एरिया नेटवर्क भनेर। सिम्पली यो बुझाउँ कि ल्यान भनेको लोकल एरिया नेटवर्क भनेको हाम्रो के हो, इन्टरनल नेटवर्क। एउटा सानो एरियामा बनाएकोलाई हामी के गर्छौँ, त्यसलाई हामी ल्यान भन्छौँ। सानो मेरो एउटा इन्टरनल एरियामा बनाउनु भएको छ, तपाईँले एउटा आफ्नो अफिसमा बनाउनु भएको छ, एउटा जस्तै एउटा मेरो कुनै नगरपालिकाभित्र मैले बनाएको छु भने चाहिँ त्यो भनेको मेरो ल्यान्ड नेटवर्क हुन्छ। तर जब तपाईँ एउटा नगरपालिकादेखि अर्को नगरपालिकामा गर्नुहुन्छ, या त एउटा मतलब एउटा डिस्ट्रिक्टबाट अर्को डिस्ट्रिक्ट भनौँ, कन्ट्री टु कन्ट्री, हाम्रो त्यहाँ के हुन्छ, व्यान भन्छ, वाइड एरिया नेटवर्क। त्यो चाहिँ एउटा के हो, फिजिकल्ली हामीले डिभाइड गरेको मात्र हो कि यसलाई ल्यान भन्ने, यसलाई व्यान भन्ने भनेर। अब ल्यानको कन्सेप्ट फेरि अलि अलग पनि छ, टेक्नोलोजीमा पढ्ने भएपछि त्यो हामी अहिले बिस्तारै पढ्दै अब ल्यानको कन्सेप्ट के हो भनेर। अब टाइप्स अफ कम्युनिकेसन नेटवर्कमा अब के आउँछ भनेपछि ल्यान हामी केलाई भन्छौँ, म्यान भन्छौँ, व्यान भन्छौँ, वायरलेस भन्छौँ, इन्टरनेटवर्क भन्छौँ, या त इन्टरनेट भनेर पनि भनेको छ यहाँनिर। अब लोकल एरिया नेटवर्क भनेको एउटा आफ्नो विदिन एरिया भने नि, तर कुनै पर्टिकुलर बिल्डिङभित्र गर्नुभएको छ त्यो के भयो, मेरो ल्यान नेटवर्क भनौँ। अब मेट्रोपोलियन एरिया चाहिँ के भन्छ भने चाहिँ विदिन सिटी भनौँ न। जस्तै तपाईँहरूले एउटा काठमाडौँ सिटीभित्रको नेटवर्क बनाउनु भएको छ भने चाहिँ हामी त्यसलाई एज अ नेम के डिफाइन गर्न सक्छौँ भने यो मेरो मेट्रोपोलियन एउटा के हो, मेट्रोपोलिटियन भनेको नेटवर्क भनेर। यो चाहिँ सिटीमा भनौँ न, एउटा आफ्नो एउटा कुनै सिटीमा भनौँ या कुनै एउटा गाउँपालिकाभित्रको पुरै नेटवर्कहरू भनौँ, त्यसलाई हामी के भन्छौँ, मेट्रोपोलियन एरिया नेटवर्क भनेर। अब त्यस्तै अब व्यान भनेको चाहिँ हाम्रो कन्ट्री टु कन्ट्री, अघि पनि कन्ट्री टु कन्ट्री भनौँ, तपाईँको स्टेट टु स्टेट भनौँ, जहाँ के छ तपाईँको धेरै डिस्टेन्स होला, तर यति नै हो भनेर हुँदैन, त्यसमा पर्टिकुलर यति किलोमिटर नै गर्नुपर्ने यो हो भनेर होइन। जस्ट के हो कि यो नेम डिफाइन गरेको कि तपाईँको टाइप्स अफ कम्युनिकेसन नेटवर्क भनेर। वायरलेसको कुराहरू छ, जस्तै अहिले यो टेलिकम्युनिकेसनतिर वायरलेसको नेटवर्कहरू छ भनौँ न, एउटा टावरदेखि अर्को टावरमा भनौँ, त्यसलाई हामी के भन्छौँ, वायरलेसको नेटवर्कहरू भन्छौँ। या त तपाईँको कम्पनीमा यस्तो एउटा बनाउनु भएको छ कि चारैतिर एपी राख्नु भएको छ, मेरो WLC-बाट कन्ट्रोल गरेको छु भनेपछि एउटा बिल्डिङ टु अर्को बिल्डिङ पनि हामीले त्यहाँ के गरेको छ, एन्टिनाहरूबाट भनौँ या अरू कुनै डिफ्रेन्ट एपीबाट कनेक्टेड गर्नु भएको छ भने त्यसलाई हामी वायरलेसको नेटवर्क भनेर भन्न सक्छौँ। मेरो वायरलेसको नेटवर्क बिग्रिरहेछ भनेर, या त मेरो वायरलेसको नेटवर्कबाट कनेक्टेड छ भनेर हामी त्यसलाई के भन्छ, नेम डिफाइन गर्छौँ। अब इन्टरनेटवर्क एन्ड इन्टरनेट भनेको चाहिँ त्यही भइहाल्यो। अब हाम्रो अहिलेको जो अब आइएसपीहरू कुरा छौँ हामी, वान आइएसपी टु एनदर आइएसपीको हाम्रो के छ अहिले कनेक्सनहरू छ। जस्तै हाम्रो अब नेपालमा पनि भनौँ न, एनसेलदेखि एनटिसी भनौँ, तपाईँको यतातिर अब वर्ल्ड लिङ्कहरू, सुबिचुहरू, यिनीहरू सबै के छ, आइएसपीहरू छ। अब आइएसपी टु आइएसपी पनि के हुन्छ, यिनीहरूको एक अर्कामा कनेक्टेड हुन्छ। दिनेश एमसी एकचोटि इन्टर भएको मान्छेलाई त कन्टिन्यू नै हुनुपर्ने जस्तो लाग्छ मलाई त यसमा, या त नेक्स्ट आइडीबाट आउनु भएपछि चाहिँ उहाँको लागि म्याच छ, नभए अलरेडी एकचोटि जोइन भएपछि उहाँलाई त्यस्तो रिक्वेस्ट पर्दैन है, त्यो चाहिँ हुन्छ। अब आइएसपी टु आइएसपी पनि के हुन्छ, तपाईँको कनेक्सन हुन्छ। जस्तै नेपालको कन्टेक्स्टमा कुरा गरौँ भने चाहिँ भायानेट छ, यहाँको वर्ल्ड लिङ्क छ, तपाईँको सुबिचुहरू छ, एक अर्कामा के हुन्छ, यिनीहरू पनि इन्टरकनेक्ट हुन्छ, एक अर्कामा इन्टरकनेक्ट। किनभने चाहिँ जस्तै सपोज तपाईँको बुटोलमा त्यहाँ वर्ल्ड लिङ्क छ, धरानमा तपाईँको सुबिचु हुनसक्छ। अब त्यो दुइटाको बिचमा पनि के हुन्छ, उनीहरूको कनेक्सन भएर उनीहरूले आफ्नो के गर्छ, नेटवर्कलाई बढाएर हुन्छ। किनकि अल ओभर द वर्ल्ड एउटै नेटवर्क हुँदैन नि,
नेपालको कन्टेक्स्टमा कुरा गरौँ भने हामी के भन्छ एनसेल एनटिसी होला, इन्डियाको कुरा गरौँ भने भोडाफोन एयरटेलहरू छ उनीहरूको आफ्नो, तपाईँ अब ब्रिटिसतिर जानु छ एटी&टीहरू छ त्यहाँतिर अब अनि हरेकको आफ्नो के छ नेटवर्क छ र त्यो एक अर्कामा हाम्रो कनेक्टेड के हुन्छ त त्यो पनि आइएसपी टु आइएसपी भन्छौँ हामी त्यसलाई, आइएसपी टु आइएसपी हाम्रो कनेक्सन हुन्छ। त्यो कामहरू कसरी गर्छ कुन प्रोटोकलले गर्छ भन्ने पनि तपाईँहरूलाई म बेसिक क्लासमा पछि भन्नेवाला छु। जस्तो आइएसपीले कसरी काम गर्छ, कुन प्रोटोकल युज गरेर तिनीहरूले आफ्नो नेटवर्कलाई कसरी एक्सचेन्ज गरिरहेको हुन्छ भन्ने कुराहरू। यसमा कसैले के क्वेसन सर यो टाइप्स अफ कम्युनिकेसनमा बेसिक कुराहरू है, ल्यान्डम्यान वान एन्ड इन्ट्रा वायरलेस भनेर के छ भनेपछि मेसेज गर्न सक्नुहुन्छ। यो पिपिटी तपाईँहरूलाई म सेयर गरिदिन्छु, मेरो आफ्नै पर्सनल पिपिटी हो, मैले आफै बनाएकोमा यो तपाईँहरूलाई म सेयर गरिदिउँ ल, पढ्नु होला अलि पढ्ने हुन्छ नि। अब अर्को एउटा कुरा छ यहाँनिर टाइप्स अफ नेटवर्क टपोलोजी भन्छौँ हामी, टाइप्स अफ नेटवर्क टपोलोजी। टपोलोजी भनेको जस्तै अब मेरो नेटवर्क यदि मैले डिजाइन गरेँ भने कुन टाइपको नेटवर्क हो यो भनेर, जस्तै कुनै एउटा इन्जिनियरले घर डिजाइन गर्छ भने चाहिँ यो कुन टाइपको बेसिसमा हामीले यसलाई डिजाइन गरिरहेको छौँ भन्ने कुराहरू हुन्छ। जस्तै हाम्रो नेटवर्कमा पनि के हुन्छ भने मैले कुन टाइपको अब आर्किटेक्ट बनाइरहेको छु, कुन टाइपको टपोलोजी भन्छौँ। टपोलोजी भनेको तपाईँको फिजिकल अब जस्तै नेटवर्कलाई हामीले के गर्छौँ त्यसलाई एज अ लजिकलमा ढाल्ने हुन्छ कि हाम्रो अब कस्तो टाइपको लजिकलले हामीले बनाएर त्यसलाई फिजिकलमा लाने कुराहरू टाइप्स अफ टपोलोजीमा। जस्तै मैले एउटा आफ्नो घर बनाउनु पऱ्यो भने कसरी बनाउने त, घरको लागि नक्सा अलग्गै हुन्छ, तपाईँको पुलको लागि नक्सा अलग्गै हुन्छ, त्यस्तै तपाईँको अब अरू बिल्डिङको लागि नक्सा अलग हुन्छ, सबैको अलग अलग हुन्छ भने चाहिँ त्यस्तै गरेर हाम्रो नेटवर्क पनि के हुन्छ टाइप्सहरू हुन्छ, कस्तो टाइपको नेटवर्कहरू बनाउनु छ तपाईँले भनेर। अब यो पहिला जस्तै बस टपोलोजी, स्टार टपोलोजी, रिङ टपोलोजी, ट्री टपोलोजी, मेस टपोलोजी भन्ने देख्नु भइरहेको होला यहाँनिर होइन। यो त के हो डिफ्रेन्ट टाइप्स अफ टपोलोजी। तर यो टपोलोजीमा हाम्रो नेटवर्कमा कसरी काम भइरहन्छ र कुन डिभाइस कसरी कनेक्टेड हुन्छ भन्ने कुराहरू बेसिक हो, यो बेसिक है। अब बस टपोलोजीको सबैभन्दा पहिला कुरा गरौँ। बस टपोलोजी द नेटवर्क टाइप्स in which every computer and network device is connected to the single cable. When it has exactly two endpoints, then it is called the linear bus topology. Basically, this bus topology को सब सिम्पल कन्सेप्ट भनेको कस्तो हुन्छ भने चाहिँ यसमा हाम्रो के हुन्छ भने एउटा सिंगल केबल हुन्छ, एउटा सिंगल केबल। यो एउटा खाली आर्किटेक्ट है, तपाईँहरुको आर्किटेक्ट मात्र हो, यसो सिंगल हुन्छ। कुनै कम्पनीमा त त्यस्तोहरु पायो भने अब त पाउँदैन होला। यो पहिला हाम्रो सानो अर्गनाइजेसनहरुमा चाहिँ यस्तै टाइपको टपोलोजीहरु बनाउनुहुन्थ्यो। यो मेरो एउटा ब्याकबोन केबल हुन्छ, ब्याकबोन केबल मेन केबल। मेन केबलसँग उनीहरूले के गरे हुन्छ, हरेक नोड्सहरुलाई आफ्नो सिस्टमहरुलाई यसरी कनेक्टेड गरेको हुन्छ। एउटा यतातिर हरेक सिस्टम उनीहरुको आफ्नो यसरी। यसलाई हामी के गर्छ बस टपोलोजी। मैले यस्तो हेर्ने बित्तिकै थाहा हुनु पर्यो यो भनेको मेरो बस टपोलोजी रहेछ भनेर। यो भनेको मेरो नोड्सहरु छ, तर सबै कहाँ छ कनेक्टेड तपाईको यो सिंगल केबल ब्याकबोन केबल भन्छ हामीलाई। ब्याकबोन केबल। ब्याकबोन केबल हुन्छ। अब हेर्नुस् यसको के कतिपय तपाईले बुकमा हेर्नुभयो, कतिपय गुगल गरेर हेर्नुभयो यसको एडभान्टेज डिसएडभान्टेज यो त्यो भनेर हुन्छ। त्यति धेरै नेसेसरी छैन हामीलाई। जस्ट बुझ्नुपर्ने के हुन्छ भने यो बस टपोलोजी यो टाइपको हुँदो रहेछ। यसमा एउटा सिंगल केबलबाट सबै कनेक्टेड हुन्छ र यसको अब एडभान्टेज भनेको के हुन्छ भने चाहिँ अब इजी टु इन्स्टलेसन भन्छौँ कि हामी यसलाई। यो आर्किटेक्ट बनाउनलाई यसलाई बनाउन हाम्रो सजिलो छ, किनकि एउटा सिंगल केबलले हो, त्यो सिंगल केबलमा हामीले हरेक नोड्सहरुलाई यसरी कनेक्टेड गरिदियो र त्यो के गर्छ चल्छ। यसको एडभान्टेज भयो। अब मानव मेरो एउटा यो सिस्टम बिग्रेको छ, यो सिस्टम बिग्रेको छ, यो सिस्टम मात्र बिग्रेको छ भने पनि मलाई यसमा ट्रबल सुट गर्न पनि के भयो सजिलो भयो, गाह्रो छैन। किनकि यो तपाईको सिंगल केबल छ, कुन चाहिँ सिस्टम तपाईको नोड्स बिग्रेको छैन भने हामी यसमा के गर्न सक्छौँ फाइन्ड आउट गर्न सक्छौँ। त्यति गाह्रो छैन यसमा भन्ने कुराहरू छ। अब यसको एउटा कतिपय कुराहरुमा के हुन्छ डिसएडभान्टेज के छ भनेपछि मेरो यदि यो ब्याकबोन केबल बिग्रियो भने या यसको ब्रेक भयो भने मेरो होल नेटवर्क के हुन्छ डाउन। यसको एउटा डिसएडभान्टेज यो पनि छ कि मेरो यो यदि ब्याकबोन केबल डाउन भयो भने सबै नोड्सहरु के हुन्छ मेरो डाउन हुन्छ। यो चाहिँ तपाईको के हुन्छ बस टपोलोजीमा भन्ने कुराहरु हुन्छ है। यसरी मेनी सिस्टम्स आर कनेक्टेड टु दिस सिंगल ब्याकबोन केबल। इफ दिस केबल गोज डाउन देन होल माइ नेटवर्क गोज डाउन। यस्तो हुन्छ यसमा चाहिँ बस टपोलोजीलाई यसरी सिम्पल बुझ्नु होला। अब त्यसपछि हाम्रो अर्को आउँछ रिङ टपोलोजी भनेर पनि। पहिला हाम्रो यस्तो टाइपको रिङ टपोलोजीको नेटवर्कहरु हुन्थ्यो। रिङ टपोलोजीमा सिम्पल के छ भने चाहिँ तपाईको हरेक सिस्टमहरु के छ एकअर्कासँग रिङली कनेक्टेड छ, रिङ गरेर एकअर्कासँग कनेक्टेड छ। अब तपाईको यसमा के हुन्छ भने क्लकवाइज र एन्टी क्लकवाइज उनीहरुको के हुन्छ डाटा ट्राभल भइरहेको हुन्छ। मानव मेरो एउटा सिस्टम यहाँनिर छ, एउटा सिस्टम यहाँनिर छ। अब तिनीहरु कसरी कनेक्टेड हुन्छ र यसरी
एकअर्कामा यसरी रिङकै तरिकामा छ भने गोलो तरिका छ, यसलाई हामी के भन्छौँ रिङ टपोलोजी भन्छौँ। अब जस्तै यो सिस्टम ए भन्ने छ, यहाँनिर तपाईँको यो बी छ, सी डी एन्ड ई। अब यो एबिसिडी सिस्टम हाम्रो यहाँ कनेक्टेड छ र सबै के छ एउटा रिङ वेमा के छ यिनीहरू एकअर्कामा कनेक्टेड छ। जस्तै एले अब डाटा ट्राभल गर्नु पठाउनु पर्यो कसलाई भनेपछि तपाईँ मानव सपोज मलाई ईलाई पठाउनु पर्यो या डीलाई पठाउनु पर्यो, यो डीलाई पठाउनु पर्यो डाटा भनेपछि अब उसले कसरी पठाउँदो रहेछ यसरी पहिला कसलाई पठाउँछ बीलाई, बीबाट कता आयो सीलाई आयो, सीबाट कता आयो डीमा आयो, यसलाई पायो। यस्तो होइन कि यसमा सर क्लक वाइज अनि एन्टी क्लक वाइज दुवैतिरबाट एकअर्कामा के भन्छ यसले अब जस्तै मेरो यो क्लक वाइजमा गएछ यसरी नै पठाउनु भयो यसले यताबाट आउँछ यसरी नै। अब यसमा के हुन्छ भने एउटा मेरो अब डिसएडभान्टेज भने यदि पठाउनु पर्ने एदेखि डीमा हो तर बी र सी यो डी र सीको बिचमा यो मेरो यहाँनिरको डाउन छ भने चाहिँ के भयो अब मेरो के हुन्छ डाटा यहीँनिर अड्किएको हुन्छ, यहीँनिर अड्किन्छ। यसको एउटा के छ यसमा डिसएडभान्टेज छ। इन्स्टलेसन त यो पनि खासै गाह्रो छैन किनकि तपाईँको एउटा रिङ वेमा तपाईँको टपोलोजी बनेको हुन्छ। अब जस्तै तपाईँको यो डाटालाई अब बीमा पठाउँछ तपाईँ पनि के भयो यो पनि ब्रेक भयो मेरो, ब्रेक किन ब्रेक भयो भनेपछि मेरो यहाँनिर के भएछ यसको केबलले डाउन गर्छ। यो हाम्रो यसमा के छ यो पनि एउटा डिसएडभान्टेज छ रिङमा चाहिँ। त्यसैले रिङको चाहिँ के हुन्छ भने चाहिँ एक अर्कामा कनेक्टेड हुन्छ र मेरो डाटा ट्राफिक त्यही अनुसार हुन्छ यसरी नै, बुझ्नु है। यो चाहिँ हाम्रो के भन्छ रिङ टपोलोजी। यति धेरै इम्पोर्टेन्ट छैन तपाईँलाई, जस्ट दिस इज बेसिक कन्सेप्ट मतलब भन्नु खोजेको एउटा हामी नेटवर्किङ गर्दाखेरि चाहिँ टाइप्स अफ नेटवर्क कस्तो कस्तो हुन्छ भने एउटा बेसिक कन्सेप्ट मात्र चाहिँ। त्यस्तै गरेर हामी अर्को हुन्छ स्टार टपोलोजी। अब स्टार टपोलोजीको कन्सेप्टहरू कहिले काहीँ कस्तोमा आउँछ भनेपछि तपाईँको बोथ साइडबाट जान सक्छ सर। कहिले अब तपाईँको त्यो डिजाइनमा कस्तो हुन्छ भने कहिले क्लक वाइज या एन्टी क्लक वाइज पनि हुन्छ क्या। क्लक वाइजको छ नि त्यो क्लक वाइजबाट गयो, एन्टी क्लक वाइजबाट छ नि त्यो एन्टी क्लक वाइजबाट गयो सर। बोथ डाइरेक्सनबाट त्यो जाँदैन त्यसरी, क्लक वाइज एन्ड एन्टी क्लक वाइजबाट हुन्छ त्यो। जस्तै यो फिगर हेर्नु यहाँ छ नि, अब यो क्लक वाइज छ कि एन्टी क्लक वाइजबाट बनाउनु भएको छ भनेर हुन्छ तपाईँको इन्स्टलेसनमा चाहिँ। यो भनेको पुरानो टाइपको टपोलोजीहरू छ, अहिले चाहिँ हाम्रो मार्केटमा यो युज हुँदैन। तपाईँको धेरै पुरानोहरू चाहिँ या हामीले नै सेट गर्ने हो पहिलाको जमानाको हाम्रो क्लक वाइज कि एन्टी क्लक वाइज भनेर यो टाइपको टपोलोजी। अब तपाईँको यो रिङ टपोलोजीहरू यिनीहरू भनेको हुँदैन सर। यो पहिला हाम्रो धेरै अगाडिको कुराहरू थियो यसमा चाहिँ रिङ टपोलोजीहरू चाहिँ। रिङ टपोलोजीमा तपाईँको अलग्गै कुराहरू कन्सेप्ट पनि अलग्गै थियो त्यसमा पहिला काम गर्ने बेला। अनि अब त्यसपछि हाम्रो एउटा आउँछ स्टार टपोलोजी। स्टार टपोलोजीमा के हुन्छ भनेपछि तपाईँको एउटा मेन डिभाइस हुन्छ र त्यो डिभाइससँग के हुन्छ सबै कनेक्टेड हुन्छ एकअर्कामा, नट्स भनौँ न। बिचमा एउटा हाम्रो कुनै हब एन्ड स्विच राखिदियो भनेपछि मैले त्योसँग चाहिँ के गर्छौँ डिफ्रेन्ट डिभाइसहरूलाई कनेक्टेड गरिदिन्छौँ। त्यो डिफ्रेन्ट डिभाइस कनेक्टेड गरेपछि हाम्रो के हुन्छ त्यसलाई चाहिँ स्टार टाइपको टपोलोजी भन्छौँ। अब स्टार टाइपको टपोलोजीमा यहाँनिर एउटा बेसिकमा लिउँ मैले, मेरो एउटा यो सिस्टम छ, एउटा यो सिस्टम छ, एउटा यो सिस्टम छ, यहाँनिर एउटा सिस्टम छ। अब यिनीहरूलाई कनेक्टेड के गर्छ भने म एउटा सेन्ट्रलाइजेसन डिभाइस हाल्छु एउटा कुनै यो हबहरू भनौँ तपाईँको स्विचहरू भनौँ कुनै दे आर कनेक्टेड यिनीहरूसँग यसरी स्टार वेमा क्या तपाईँको तारा जस्तै बनाउने। अब हामी यदि हामीसँग यो टाइपको नेटवर्कको डिजाइन दिन्छ भने चाहिँ हामी यसलाई के भन्छौँ स्टार टपोलोजी भनेर बुझ्छौँ हामी। स्टार टपोलोजी यो 1 नोड 2 3 यो 4 मेरो के भन्छ हब एन्ड स्विच भनौँ या सेन्ट्रलाइजेसन डिभाइस भनौँ, सेन्टर भनौँ। अब यसमा पनि के छ भने चाहिँ यदि तपाईँको यो सेन्टर डिभाइस पनि डाउन भयो भने के हुन्छ तपाईँको होल नेटवर्क के हुन्छ मेरो डाउन हुन्छ। तर यसमा पनि कुनै एउटा सिस्टम पर्टिकुलरली बिग्रेको छ भने चाहिँ त्यसले मेरो अरू नेटवर्कलाई केही फरक पर्दैन। तर जब तपाईँको सेन्ट्रलाइजेसन डिभाइस नै यसमा डाउन छ भनेपछि यो पनि के भयो तपाईँको टोटल्ली ब्रेक भयो यो नेटवर्क पनि। यसलाई हामी के भन्छौँ स्टार टपोलोजी। देख्ने बित्तिकै हेर्नुहोस् है एउटा डिभाइससँग के छ यसरी कनेक्टेड छ है, अर्को यसरी कनेक्टेड छ यसरी। अब बसमा के थियो एउटा सिङ्गल ब्याकबोन केबल थियो, रिङमा के थियो एकअर्कामा यसरी सर्कलाइजेसनमा भएर कनेक्टेड थियो यसरी। त्यसैले हरेकको आफ्नो टपोलोजी। यो बस टपोलोजी बुझ्नुहुन्थ्यो तपाईँले, यसलाई रिङ भनेर बुझ्नुहुन्थ्यो, यसलाई के छ स्टार टपोलोजी भनेर बुझ्नुहुन्छ है यो तरिकाले। यदि तपाईँको कुनै सेन्ट्रलाइजेसन डिभाइससँग यसरी कनेक्ट गर्नु भएको छ भने। अब अर्को हाम्रो एउटा कुरा आउँछ अब यसपछि हाम्रो मेस, जस्तै मेस भन्दा पनि तपाईँको अब ऊ भनौँ न हाइब्रिड टपोलोजी हुन्छ, हामी त्यसलाई हाइब्रिड। अब हाइब्रिडमा तपाईँको के हुन्छ भने चाहिँ ट्री टपोलोजी भन्छौँ। हाइब्रिड यसलाई किन भन्छ भने चाहिँ यो भनेको कम्बिनेसन अफ बस टपोलोजी एन्ड स्टार टपोलोजी। कम्बिनेसन अफ बस टपोलोजी एन्ड स्टार टपोलोजी भएपछि हाम्रो के भन्छ कि यो भनेको हाम्रो ट्री टपोलोजी भन्छौँ। ट्री भन्नाले बुझ्नु न तपाईँको हाँगा यस्तो ब्रान्चेसहरू हुन्छ नि अलग अलग मेरो ब्रान्चेसहरू, त्यो अनुसार के चाहिँ यो कनेक्टेड भइरहेको हुन्छ। अब यसमा पनि के छ भने चाहिँ एउटा तपाईँको आर्किटेक्टमा
सपोज यो मेरो एउटा सेन्ट्रलाइजेसन डिभाइस छ, एउटा यो सेन्ट्रलाइजेसन डिभाइस छ र एउटा यो के छ सेन्ट्रलाइजेसन डिभाइसेस छ। अब यिनीहरू यसरी कनेक्टेड छ। अब हरेक सेन्ट्रलाइजेसन डिभाइससँग के छ उसको आफ्नो डिभाइसहरू यसरी कनेक्टेड छ। यहाँतिर पनि कनेक्टेड छ। अब यसलाई हामी के भन्छौँ कि यसलाई ट्री टपोलोजी भन्छौँ। ट्री टपोलोजी किन छ भने तपाईँको अब कम्बिनेसन अफ बस टपोलोजी पनि लाइनिङमा छ, एउटा भनौँ न सिङ्गल केबलबाट पनि कनेक्टेड गरेका छौँ र अर्को भनेको तपाईँको स्टार पनि छ। स्टार भनेको जस्तै मेरो एउटा डिभाइससँग के छ मल्टिपल नोड्सहरू के छ कनेक्टेड छ भनेपछि हामी यसलाई के भन्छौँ तपाईँको ट्री टपोलोजी। अब यसमा के छ भने चाहिँ मजाले सबै कुराहरू चल्दैछ। सपोज तपाईँको यो डिभाइस फेल हुने बित्तिकै नो प्रब्लम, तर यदि सेन्ट्रलाइजेसनको डिभाइस नै फेल भयो भने के हुन्छ तपाईँको न त यसले योसँग कम्युनिकेट गर्न सक्छ न त यसलाई कम्युनिकेट गर्न सक्छ। किनकि तपाईँको के हुन्छ सेन्ट्रलाइजेसन डिभाइस नै ब्रेक भइदियो, हामी त्यसको थ्रु गइरहेको छ नि त। तर पर्टिकुलर एउटा ब्रान्च मात्र यसको एउटा मात्र ब्रेक भएपछि यसको आफ्नो मात्र नेटवर्क फेल भयो, तर यसले अरूलाई त इफेक्ट गरिरहेको हुन्न नि। त्यो टाइपको हाम्रो नेट टपोलोजीलाई हामी के गर्न सक्छौँ भनेपछि यो टाइपको यदि तपाईँको टपोलोजी छ भनेपछि हामीलाई ट्री टपोलोजी भनेर पनि नाम दिन सक्छौँ। यसरी ट्री टपोलोजी है। ब्याकबोन जस्तै तपाईँको यसमा भनेको बस टपोलोजी हामीलाई भनौँ ब्याकबोन सिङ्गल केबल र यो भनेको ट्री टप जस्तै यो भनेको स्टार टपोलोजी। कम्बिनेसन अफ स्टार टपोलोजी एन्ड बस टपोलोजी भने हामी हाइब्रिड पनि भन्छ, यसलाई हाइब्रिड टपोलोजी भन्छौँ ट्री टपोलोजीको केसमा चाहिँ यो भयो। अब त्यसपछि अर्को एउटा हाम्रो आउँछ मेस टपोलोजी भनेर। मेस टपोलोजी म्याक्सिमम कम्पनीले युज गर्ने भनेको नै तपाईँको यो टपोलोजीलाई गर्छ, मेस टपोलोजीलाई। हाम्रो आर्किटेक्ट डिजाइनहरू पनि प्रायः जस्तो यही टपोलोजीमा बनिरहेको हुन्छ मेस टपोलोजीमा भनेर। मेस टपोलोजीमा अब कस्तो कन्सेप्टमा छ भने चाहिँ तपाईँहरू बुझ्नु होला। सपोज एउटा मेरो यो डिभाइस, यो पनि डिभाइस छ, यो पनि डिभाइस छ, यो पनि डिभाइसेस छ। मेस टपोलोजीमा के हुन्छ भने चाहिँ अल डिभाइसेस आर कनेक्टेड टु इच अदर भन्छौँ कि हामी। एक अर्कामा के हुन्छ सबै कनेक्टेड हुन्छ एक अर्कामा। यो टाइपको हाम्रो के हुन्छ डिजाइन हुन्छ चाहिँ मेस टपोलोजीमा चाहिँ। अब मेसमा पनि तपाईँको दुई तरिकाको डिभाइस छ है, दुईवटा छ। एउटा मैले अर्को एउटा यहाँनिर बनाएँ एउटा यसरी एउटा दुईवटा तीनवटा सर्भर। ल हेर्नु अब यो चारवटा डिभाइस छ मेरो एउटा नेटवर्कमा के छ भने यो चारवटा डिभाइसेस छ, तर यो चारवटा डिभाइस के छ एक अर्कासँग कनेक्टेड छ पुरै सबैसँग। हेर्नु है R1 कोसँग छ, R2 R3 R4 सँग हुन्छ, 2 नम्बरको पनि 3 4 and 1 सँग, 4 को पनि सबैसँग। भनेपछि यसलाई हामी के भन्छौँ भने मेस टपोलोजी। बट कस्तो टाइपको मेस टपोलोजी? देयर आर 2 टाइप्स अफ मेस टपोलोजी है सरहरू। दुई तरिकाको हाम्रो मेस टपोलोजी हुन्छ। जस्तै मैले यहाँ तपाईँलाई भन्नु थिएँ मेस टपोलोजीमा यहाँ हेर्नुहोस् त एक अर्कासँग सबै के छ कनेक्टेड छ। यो डिभाइसको हेर्नुहोस् त यता पनि छ कनेक्ट, यता पनि छ, यता पनि छ, यता पनि छ। यो डिभाइसको पनि यता पनि यता पनि यता पनि हरेकसँग छ क्या। अब यसमा चाहिँ फुल मेस र पार्सियल मेस भन्ने दुईटा छ, फुल मेस एन्ड पार्सियल मेस। यदि मेरो फुल मेस भनेको चाहिँ के हुन्छ भने यो सबैसँग कनेक्टेड छ सबैसँग भनेपछि यसमा मलाई केही प्रब्लम पर्दैन। यदि मेरो कुनै एउटा साइडको लिङ्क डाउन भयो भने मलाई यो डाउन भयो भने मलाई केही फरक पर्दैन। अब R1 सँग जाँदा मेरो सिधै कनेक्टेड छ नि यहाँसँग, या त यसलाई जानु त कनेक्टेड छ। यदि मेरो यो डाउन भयो पनि के फरक पर्दैन मलाई, यसबाट यता पनि जान सक्छु म, यता पनि जान सक्छु। तर अर्को एउटासँग पो इफेक्ट भयो, अरूसँग त मेरो इफेक्ट छैन नि त। यसमा अरूसँग त मेरो इफेक्ट परिरहेको छैन। त्यसैले यसलाई चाहिँ के भन्छ हामी फुल मेस भन्छौँ, फुल मेस। दिनेशजीमा के प्रब्लम आइरहेछ? उहाँको हरेकचोटि वेटिङमा आइरहेछ, किन हो? उहाँको इन्टरनेट इस्यु होला, डिस्कनेक्ट भएपछि वेटिङ माग्छ होला सर, हैन र? नमाग्नु पर्ने हो सर, एकचोटि लगइन भएकोलाई चाहिँ एक्चुअली हेर्नु पर्छ। यदि हामी त्यही आइडीबाट आइरहेछ भने चाहिँ नमाग्नु पर्ने, डिफ्रेन्ट आइडीबाट चेन्ज गरेर आएछ भने चाहिँ माग्छ। ठिक छ, हेर्नु पर्छ सर। यो फुल मेस भयो। अब अर्को हामीले बुझ्नुपर्ने के छ पार्सियल मेस भन्छौँ हामी। पार्सियल मेस, पार्सियल मेसमा के हुन्छ भने सर
डिभाइसहरू कनेक्टेड त छ एकअर्कामा, तर सबैसँग होइन। यसको मेरो केही मात्रासँग कनेक्टेड छ, तर यो तलको डिभाइससँग त कनेक्टेड छैन नि। जस्तै यो भनेको आफ्नो नजिकको सबैसँग कनेक्ट छ, तर तलकोसँग छैन। यो पनि आफ्नो नजिकको सबैसँग छ, तर यो माथिकोसँग छैन। यो टाइपको टपोलोजीलाई हामी के भन्छौँ भने चाहिँ पार्सियल मेस टपोलोजी भन्छौँ। र कम्पनीमा प्रायः जस्तो युज भनेको यो नै हुन्छ। हाम्रो प्रायः जस्तो कम्पनीको आर्किटेक्टहरूमा यो नै हुन्छ। यदि तपाईँहरू कुनै इन्टरप्राइज नेटवर्कमा काम गर्नुहुन्छ या सानो यताउता गर्नुहुन्छ भने चाहिँ हामी यो टाइपको नेटवर्कलाई के गर्छौँ, डिजाइन गर्छौँ हामी यो तरिकाले। अब यसमा के छ भनेपछि मेरो यो स्विच छ, यहाँ युजरहरू कनेक्टेड छ, यो युजरहरू कनेक्टेड छ। अब यो युजरहरू यहाँ गइरहेको छ, यदि मेरो यो डाउन भयो भने यो डिभाइस डाउन भयो, यो डिभाइस डाउन हो भने मलाई के प्रब्लम हुन्छ, किनकि मसँग के छ अर्को लिङ्क जानु यताबाट छ। मैले कलर चेन्ज गरेँ, यताबाट म जान सक्छु, किनकि एउटा डाउन भयो, फेल ओभरको केसमा मेरो यता डाउन भयो नि त। अब यसपछि म यताबाट जान सक्छु। अब मानव सपोज यो स्विचको पनि अब जस्तै यो एउटा यो डिभाइसको फेल भयो भने यो फेल हुने बित्तिकै पनि यसको तलको नट्सहरू डाउन भयो, तर यो नटलाई त केही इफेक्ट परेन नि त। यो त म यताबाट जान सक्छु, यताबाट जान सक्छु। र अर्को कुसमा गर्न ल, तपाईँको कोर लेभलमा यो राउटर डाउन भयो अरे, यदि यो राउटर डाउन जाने बित्तिकै मलाई केही प्रब्लम छैन, म अर्को वेबाट जान सक्छु। यहाँबाट यसरी गयो, यसरी जान सक्छु। यो चाहिँ हाम्रो के भन्छ कि पार्सियल मेस टपोलोजी हुन्छ। र कम्पनीमा प्रायः तपाईँको डिजाइन हुने भनेको पनि यही हुन्छ, किनकि फेल ओभरको केसमा हामी ब्याकअप पनि भन्न सक्छौँ तपाईँहरूलाई। ब्याकअपको केसमा यही तरिकाले हुन्छ। अब यसमा एउटा के हुन्छ भने चाहिँ यहाँनिर एउटा आइएसपी यो कनेक्ट यसरी गरिदिन्छु, म यसरी कनेक्ट गरिदिन्छु दुईटालाई नै। अब यो आइएसपी मानौँ, यो भनेको नेपाल टेलिकम, यो भनेको के तपाईँको अब एनसेलले मानौँ। अब जस्तै नेपाल टेलिकमको नेटवर्क मेरो फेल ओभर भइरहेछ भने चाहिँ मेरो यहाँको युजरहरूलाई केही इफेक्ट पर्दैन। म यहाँबाट यसरी गरेर यो एनसेलबाट ल्याउन सक्छु यसरी डाटा मेरो। अब यदि मेरो एनसेलको डाउन भयो भने मेरो के भयो, यो केसमा म यताबाट जान सक्छु यसरी। त्यसैले हामी यसमा पार्सियल मेस भन्छौँ यसलाई। यो टाइपको टपोलोजी हाम्रो चाहिँ म्याक्सिमम कम्पनीहरूमा युज हुन्छ है सर, कम्पनीहरूमा आर्किटेक्ट गर्दाखेरि चाहिँ। अब यसमा पनि तपाईँको डिजाइनमा गर्दाखेरि कस्तो तरिकाले गर्छ भने हामी 3 तरिकाले डिजाइन पनि गर्न सक्छौँ। एउटा कोर लेभलमा, एउटा तपाईँको डिस्ट्रिब्युट लेभलमा, लास्टमा हाम्रो के हुन्छ, एक्सेस हुन्छ। यो तरिकाले एउटा डिभाइस, दुईवटा डिभाइस, तिनवटा डिभाइस यसरी गऱ्यो, एउटा डिभाइस, दुईवटा डिभाइस, तिनवटा डिभाइस यसरी गऱ्यो। अब एकअर्कासँग कनेक्टेड गरिदिनुहोस् यिनीहरूलाई। यसरी। अनि यहाँ हाम्रो युजरहरू हुनुभयो, कोर लेभल, डिस्ट्रिब्युट लेभल, एक्सेस लेभल हुनुभयो। हामी यसलाई के भन्छौँ, मेस टपोलोजी भन्छौँ। मेस टपोलोजी छ, एकअर्कासँग के छ, कनेक्टेड छ। बट दिस इज आवर पार्सियल मेस, नट फुल मेस। फुल मेस भएको भए के हुन्छ, सबैसँग जिगज्याग हुन्थ्यो एकअर्कामा जताबाट। र यही टाइपको हाम्रो प्रायः जस्तो डिजाइन भन्छ, किनकि हामी कम्पनीमा काम गर्दाखेरि मेरो नेटवर्क कहिले पनि डाउन नहोस् भनेर। किनकि तपाईँको त्यहाँ के हुन्छ, 24/7 को सपोर्टहरू हुन्छ। अब तपाईँले एमएनसी मल्टिनेसनल कम्पनीतिर काम गर्नुभयो भने चाहिँ मेरो नेटवर्क त्यहाँ 5 सेकेन्डलाई पनि डाउन हुनु भएन, 5 सेकेन्ड पनि डाउन हुनु भएन। तर त्यो केसमा के हुन्छ, मेरो फेल ओभर आर्किटेक्ट भनेर बनाउँछ हामी ब्याकअपको सिस्टममा। एउटा गयो अर्को, एउटा गयो अर्को, अर्को एउटा गयो अर्को भनेर, यो तरिकाले है सर। यो चाहिँ हाम्रो के छ कि टाइप्स अफ टपोलोजी भनेर एउटा बेसिकको कन्सेप्टहरू थियो। अब यो पहिला त इक्जामहरूमा सोधिन्थ्यो यिनीहरू चाहिँ। अब तपाईँहरूको अहिले यो सिलेबसमा चाहिँ यो कुराहरू छैन केही पनि। बस अब यो टाइप्स अफ टपोलोजी भनौँ, बस, स्टार, रिङ, ट्री, मेस भनेर। अब तपाईँले यदि कुनै टपोलोजी देख्नुभयो भने यो यस्तो टाइपको टपोलोजी रहेछ भनेर बुझ्न सक्यो। र हामीले युज हुने भनेको प्रायः मेस टपोलोजी नै हुन्छ। तपाईँको अब यो रिङ र ट्री भनेको त कुनै एउटा पर्टिकुलरली ब्रान्चमा हुने भयो कुराहरू भयो। रिङ भनेको एउटा तपाईँको स्विच छ, स्विचबाट तपाईँले सबै डिभाइसलाई कनेक्टेड गरिदिनु भएको छ भनेको त्यो एउटा रिङ टाइपको टपोलोजी हो। सरी, रिङ नै, स्टार टाइपको टपोलोजी भयो तपाईँको, त्यो स्टार टाइपको। यसरी कुनै सरहरू केही क्वेसन छ भने सोध्नु सक्नुहुन्छ, कसैले केही क्वेसन? सर मैले एउटा प्रश्न गर्न चाहे सर। भन्नु सर। सर यो जुन हजुरले यो नेटवर्क डिजाइनको लागि जुन यो नोटेसनहरू युज गर्नु भएको छ नि, यो स्ट्यान्डर्ड नोटेसनै हो कि के हो सर? यो जुन गोलो गोलो बनाउनु भएको छ अनि अर्को ऊ बनाउनु भएको छ, म चाहिँ कन्फ्युज भएँ क्या सर। त्यो डिभाइसको केसमा चाहिँ राउटर हो कि अथवा चाहिँ केही अरू एन्ड डिभाइस हो कि भनेर। योहरू भन्नुभएको सर? होइन सर, अघि जुन तपाईँले यो नेटवर्क डिजाइनको जुन कोर लेभल, डिस्ट्रिब्युट लेभल, एक्सेस लेभलको जुन बनाउनु भएको थियो नि एउटा ड्रइङ, हजुर हजुर हजुर, त्यसमा चाहिँ सर यसमै भनौँ न, यसमै भनौँ हैन सर? स्ट्यान्डर्ड भन्दा पनि एउटा हाम्रो कन्सेप्ट हो सर। स्ट्यान्डर्ड भन्दा पनि कन्सेप्ट हो। तर तपाईँको स्ट्यान्डर्ड त एउटा यो हुन्छ कि तपाईँको जहिले पनि हामी कम्पनीमा काम गर्ने बेला तपाईँको अब अर्गनाइजेसनमा डिपेन्ड पर्छ, तपाईँको कम्पनी कस्तो छ,
तपाईँको युजर कस्तो छ, तपाईँको क्लाइन्ट कस्तो छ, त्यसमा डिपेन्ड पर्छ। तर हाम्रो एउटा मेन फोकस चाहिँ कस्तो हुन्छ नि, यो तरिकाको डिजाइन नै हुनुपर्छ भन्ने लगभग एउटा स्ट्यान्डर्ड नै हो सर त्यो भनेको है सर। हजुर हजुर मैले तपाईँलाई कसरी भनेको एउटा म एउटा कुनै कम्पनीमा काम गर्छु र मेरो त्यो कम्पनी यदि राम्रोसँग नेटवर्क चलाउनु पर्ने छ भनेपछि ठुलो कम्पनीको त डिजाइन तपाईँको अलग नै हुने भयो। एउटा जस्ट नर्मल इन्टरप्राइज नेटवर्कमा के हुन्छ, हामी 3 तरिकाले छुट्टा हुन्छ, कोर, डिस्ट्रिब्युट एन्ड एक्सेस भनेर यो 3 तरिका। हजुर सर यो त हाम्रो एउटा स्ट्यान्डर्ड हो, कोर, डिस्ट्रिब्युट र एक्सेस। अब तर अहिले आउने नयाँ डिजाइनमा तपाईँको के कन्सेप्ट छ भने अब यो डिस्ट्रिब्युटलाई हटाएर कोर एन्ड एक्सेसको कन्सेप्टमा आइसकेको छ कतिपय कुराहरू छ। किनकि अब टेक्नोलोजी डे टु डे अपडेट भइरहेको छ, तर हाम्रो नेपालको कन्टेक्स्टमा अहिले आएको छैन यति धेरै अपडेट कि हामी सिधै कोरमा जान्छौँ भन्ने कुराहरू। मेबी कुनै कुनै अर्गनाइजेसनहरू आएको होला, तर मैले बुझेको भनेपछि त्यहाँ आइसकेको छ। विप्रो, आइबिएम, सिस्कोहरू सुन्नुभयो होला तपाईँहरूले होइन, बाहिरको कन्ट्रीहरू, तिनीहरूमा चाहिँ आइसकेको छ यो कोर एन्ड एक्सेसको कुराहरू। किनभने चाहिँ त्यहाँ चाहिँ तपाईँको एडभान्स डिभाइसहरू युज गरे हुन्छ तपाईँ कोर एन्ड एक्सेसमा भनेर। तर हाम्रो नर्मली इन्डियामा पनि मैले काम गर्ने बेला अहिलेसम्म पनि तपाईँको कतिपय डिजाइन यसैमा हुन्छ, कोर, डिस्ट्रिब्युट एन्ड एक्सेसमा। कोरमा के हुन्छ भने चाहिँ तपाईँको सबभन्दा हाई लेभलको के हुन्छ तपाईँको कन्फिगरेसन राउटरहरू राख्छ या त स्विचको कुराहरू गर्नुहुन्छ। यो यसमा केही म्याटर गर्दैन कि तपाईँको कुन चाहिँ डिभाइस भनेर है, राउटर नै हुनुपर्छ, स्विच चाहिँ हुनुपर्छ मेरो भन्ने कुरा होइन। जस्ट एउटा यो आर्किटेक्ट हो। मेबी तपाईँको कोरमा फायरवाल पनि हुनसक्छ, यहाँ L3 स्विच हुनसक्छ, नेक्ससको तपाईँको डिभाइसहरू हुनसक्छ। अनि डिस्ट्रिब्युटमा मेरो के हुन्छ तपाईँको डिस्ट्रिब्युटमा मेरो हाई कन्फिगरेसनको डिभाइसहरू हुन्छ यहाँ पनि। तर यसमा राउटरै स्विच भन्ने होइन सर है, यो खालि एउटा लेयर छुट्याएको उनीहरूले। दिस इज माई कोर पार्ट, कोर यो मेरो डिस्ट्रिब्युट पार्ट, र हामी तल आएर एउटा एक्सेस पार्टमा के युज गर्छौँ, स्विचहरू गर्छौँ, के गर्छौँ, स्विच नै गर्छौँ प्रायः एक्सेसमा चाहिँ, राउटर गर्दैनौँ। अब मेरो अब मैले त अहिले 2टा मात्र गरेँ, मेबी तपाईँको कम्पनीमा 50वटा स्विच हुनसक्छ, यहाँ 100वटा स्विच हुनसक्छ, मेबी यहाँ राउटर तपाईँको 10वटा यता 10वटा हुनसक्छ नि सर। तर हाम्रो लेभल छुट्याएको हुन्छ क्या, डिस्ट्रिब्युट, तपाईँको एक्सेस एन्ड कोर भनेर। किनकि जहिले पनि तपाईँको डाटा ट्राभल भनेको एक्सेसबाट आउने एन्ड डिभाइसबाट, यहाँ तपाईँको कति छ 2000 युजर छ अरे, यता तपाईँको 5000 युजर छ अरे। अब यो 5000 युजर 2000 युजरले कहाँ गर्छ हिटिङ, तपाईँको डिस्ट्रिब्युटमा गर्छ होइन त। डिस्ट्रिब्युटमा जान्छ, डिस्ट्रिब्युटबाट कसलाई पठाउँछ, उसले कोरलाई पठाउँछ। कोरबाट तपाईँको के गर्छ, जब तपाईँ बाहिर अब कसरी पठाउनु, आइएसपीतिर जाने हो कि डिफ्रेन्ट ब्रान्चमा जाने हो कि भिपिएनको थ्रु जाने हो कि, त्यो भनेको फेरि डिफ्रेन्ट पार्ट हुन्छ है सर। त्यसरी यो अब यसरी उनीहरूको के हुन्छ डिजाइनको आर्किटेक्ट भएको हुन्छ। अब यो मानौँ कि मेरो एक्सेसमा तपाईँले एउटा डिभाइस म हाल्नु भएको छ राम्रो कन्फिगरेसन, यहाँ चाहिँ सस्तो हाल्नु भएको छ, इट क्यान नट वर्क। किनभनेपछि जति पनि मेरो एन्ड युजरहरू छ नि यहाँको, यसले हिटिङमा गर्छ, तपाईँको यो डिस्ट्रिब्युटमा गर्छ। तर डिस्ट्रिब्युटमा के हुनु पऱ्यो, मेरो सबभन्दा राम्रो कन्फिगरको डिभाइस हुनु पऱ्यो नि त्यहाँ त। हाम्रो ल्यापटप पनि हुन्छ तपाईँको चार सर सबैको आफ्नो सिपी हुन्छ, उसको ऱ्याम हुन्छ, आइओएसमा डिफ्रेन्ट पर्छ। त्यसैले हामीले डिजाइनमा चाहिँ के हुन्छ जहिले पनि हाम्रो कोर, डिस्ट्रिब्युट एक्सेसमा हामीले डिभाइसहरू कहाँ कसरी लाउने भन्ने कुराहरू हुन्छ। हेलो सर, हामीले यो पछि त्यसो भए क्लासमा हेर्छौँ होला होइन सर। अब चाहिँ कस्तो चाहिँ कुन नेटवर्कमा कस्तो चाहिँ डिभाइसहरू चाहिँ चुज गर्ने, अथवा चाहिँ हामीले चाहिँ ध्यान केमा दिने भन्ने त पछि आउँछ होला हुन त। मैले खास चाहिँ यही मात्रै नबुझेको थिएँ सर, म क्लियर भएँ सर यसमा। सरले चाहिँ अर्को केही पनि सोध्न खोज्नु भएको थियो, जस्तै अहिले हामीले जुन आइकनहरू युज गर्दैछु, यो नोटेसनहरू, यो चाहिँ के थियो भनेर सोध्नु भयो। यो चाहिँ अहिले जस्ट सरले चाहिँ बुझाउनलाई एउटा ग्राफ कोरेको मात्रै हो, पछि प्याकेट ट्र्याकरहरूमा कुन स्विच के तान्ने भनेर आउँछ होला जस्तो लाग्यो। त्यो त आउँछ सर, आउँछ पछि। अहिले जस्तै अब आइकनमा चाहिँ हाम्रो जस्तै यसलाई राउटर भन्छौँ, कति बेला यसलाई स्विच भन्छौँ यसरी सर, अनि यो हाम्रो एन्ड डिभाइसेस भन्छौँ यसरी हो, यो अलिक सिम्बोलिकमा। तर त्यो त हामी अब जस्तै प्र्याक्टिकली गर्दाखेरि मेरो यहाँ छुट्टाएको हुन्छ नि सर, यसरी राउटरको सिम्बल हुन्छ होइन। सिस्टममा गयो भने तपाईँको अब ल्यापटप राख्यो भने मैले यो हुन्छ, अनि त्यो डिभाइसहरूमा त हामी पछि आउँछ सर। अहिले त खालि एउटा थ्योरी पार्ट हो है सर यसरी। हुन्छ हुन्छ सर, हुन्छ, हामी अघि बढाउँछौँ त्यसो भए। यो छ। अब त्यो कि तपाईँलाई ओभरभ्यूमा त थाहा हुनु पऱ्यो कि मेरो टाइप्स अफ टपोलोजी कस्तो कस्तो हुन्छ भनेर थाहा हुन्छ। जस्तै बस टपोलोजी भनेको यो रहेछ, रिङ यो रहेछ, ट्री यो रहेछ, नेक्स्ट टपोलोजी यस्तो हुँदो रहेछ, अनि तपाईँको अब भनौँ न स्टार टपोलोजी यो टाइपको हुन्छ मेरो। टाइप्स अफ नेटवर्कमा मेरो ल्यान, व्यान, म्यान भनौँ, तपाईँको क्यान, अझ तपाईँको धेरै पढ्न सक्छ, क्यान भनेर पनि छ कतिपय, अनि स्यान भनेर पनि छ, स्टोरेज नेटवर्क भनेको। दे आर जस्ट नेम के, कुन तरिकाको डिजाइनलाई तपाईँले कसरी नाम दिनु भएको छ भन्ने मात्र कुराहरू।
अब ल्यान्ड भन्छ हामी लोकल एरिया नेटवर्क भन्छ नि विदिन एउटा बिल्डिङमा छौँ बुझ्नुभयो हेलो ठिक छ त्यो सर अगाडि सुन्दै तपाईँले सुन्नुभयो ल्यान्ड भनेर त सुन्नुभएको छ है तपाईँ धेरैजनाले तपाईँ आइटी ब्याकग्राउन्डबाट हुनुहुन्छ पढ्नु नै भएको छ यति त नेटवर्क टोपोलोजी त पढेकै हो त्यहीमा अलिक क्लियर चाहिँ अब धेरै कोही टोपोलोजी चाहिँ क्लियर भएको होला साथीहरू अहिले ल्यान्ड भन्छ हामी लोकल एरिया नेटवर्क भन्छौँ एउटा हाम्रो विदिन बिल्डिङ भन्छौँ या सानो नेटवर्कमा भन्छौँ तर अब यसमा पनि पछि अलिक डिटेलमा जाने भने चाहिँ ल्यान्डको कन्सेप्ट अलगै छ जब तपाईँ स्विच लाउनुहुन्छ यहाँ आउँछ कुराहरू कन्सेप्ट ल्यान्डमा ठिक छ अलिकति क्लास फास्ट भयो कि ठिक छ सर अहिले ठिक छ सर ठिक छ फास्ट भएको अलिकति स्पिड चाहिँ मेरो बढी छ त्यो म कन्ट्रोल गर्ने कोसिस गर्छु स्पिड ठिक छ सर सिक्वेन्स वाइज यस्तो टपिक हुन्छ नि हाम्रो सिक्वेन्स वाइज यो अरू भनेको बेसिक कुराहरू छ के पनि छ यसमा चाहिँ अब जस्तै तपाईँको अब केबलको कुराहरू गरौँ भने चाहिँ हामी नेटवर्कमा के गर्छौँ भने चाहिँ केबलहरू युज गर्छौँ तपाईँको डिफ्रेन्ट टाइप्स अफ केबलहरू हुन्छ तपाईँको है सर टाइप्स अफ केबलमा तपाईँले जब हामी दुईवटा डिफ्रेन्ट डिभाइसहरू छ भने चाहिँ हामी फिजिकली के गर्छौँ तिनीहरूलाई कनेक्टेड गर्छौँ फिजिकली कनेक्ट गर्नुलाई त हामीलाई के चाहियो भने चाहिँ केबल त चाहियो अब त्यसमा केबलमा चाहिँ अब बेसिक हामी जस्तै अब कुन टाइपको केबल युज गरेका छौँ भन्ने कुराहरू पनि हुन्छ कतिपय हाम्रो केसहरूमा त्यहाँ चाहिँ नेटवर्किङ डिभाइसहरूमा केबल त तपाईँको धेरै टाइपको छ सर अब अहिले त नयाँ डिभाइसहरूमा आफ्नो तरिकाको केबलहरू आएको छ अब जस्तै त्यसमा पनि मैले एउटा भनेको कोएक्सियल केबल भन्ने पनि हाम्रो युज भइरहेको हुन्छ नेटवर्कमा पहिला चाहिँ जस्तै यो घरको हाम्रो डिस एन्टिनाहरू छ नि सर पहिला आउँथ्यो नि यो केबलहरू त्यो टाइपमा त हाम्रो यसलाई कोएक्सियल केबल भन्छ हामीलाई चाहिँ कोएक्सियल केबलको थ्रु पनि के हुन्छ भने चाहिँ हाम्रो डिभाइसहरू कनेक्टेड गर्थ्यौँ डिभाइस कनेक्ट गर्दा यसको स्पिड चाहिँ कति हुन्थ्यो भने चाहिँ पहिला 10 Mbps भनेर इथरनेट केबल भनेर बुझ्थ्यो हामीलाई अनि त्यसपछि तर बेसिकली सबभन्दा मेन हाम्रो युज हुने भनेको एसटिपी हो हाम्रो जहिले पनि नेटवर्कमा हुने भनेको एसटिपी हो एसटिपी एन्ड युडिपी भन्छौँ यो केबल हामी युज गर्छौँ तपाईँले त कम्पनीमा काम गर्नुभएको कति बेला त तपाईँले प्याचिङ गरेर बनाउनु भएको यसलाई अब यो बनाउँदाखेरि पनि हाम्रो के हुन्छ भने यसको एउटा स्ट्यान्डर्ड कोडहरू पनि हुन्छ कुन कलर कम्बिनेसनमा हामी कसरी बनाउने भन्ने कुराहरू हुन्छ यसको अब एसटिपी चाहिँ के हुन्छ भने चाहिँ तपाईँको सिल्डेड टु स्टेट पेयर भन्छौँ हामी एसटिपी सिल्डेड किनभने चाहिँ अब यसको बाहिरपट्टि यो छ नि ऱ्यापिङ गरेको तपाईँको यो देख्नु भइरहेको होला यसलाई यो त्यो तपाईँको एउटा एल्युमिनियम टाइपको भनौँ या त्यो कि कपर त्यो सेतो झिल्ली जस्तो हुन्छ त्यसले हामीलाई के गर्छ ऱ्यापर गरे हुन्छ कि त्यसमा चाहिँ केबल किन्नु जाँदाखेरि यो पाउनुहुन्छ तपाईँहरूले र यसलाई हामी भन्छौँ एसटिपी भन्छौँ सिल्डेड टु स्टेट पेयर भन्छौँ र यसैको अर्को नेक्स्ट भर्जन भनेको के छ हाम्रो युटिपी भन्छौँ अनसिल्डेड भन्छौँ त्यसलाई अनसिल्डेड टु स्टेट पेयर भन्छ त्यसलाई चाहिँ र अब तपाईँको यो नेटवर्कमा चाहिँ अब यो युज हुनेको कारणले कुन डिभाइसमा कुन युज गर्ने भन्ने हुन्छ जस्तै तपाईँलाई राउटर टु राउटर कनेक्ट गर्नु परेको छ या स्विच टु पिसी भनौँ हाम्रो कुनै अर्को एन्ड डिभाइसेसहरू कनेक्टेड गर्नुपर्छ भने कुन स्ट्यान्डर्डको केबलले कसरी कनेक्ट गर्छ भन्ने कुराहरू छ यसमा चाहिँ सर जस्तै हाम्रो युटिपीमा चाहिँ म्याक्सिममले कम्पनीमा युज हुने भनेको हामी युटिपी नै हो युटिपी नै किन्छौँ हामी जहिले पनि अलिक सस्तो पनि पर्छ ठिकै रेटहरू यसको तर युटिपीमा पनि तपाईँको क्याटेगोरी छुट्याएको छ उसले क्याटेगोरी क्याट 1 क्याट अब जस्तै क्याट 3 क्याट 4 क्याट 5 भनेर उसले आफ्नो स्ट्यान्डर्डहरू छुट्याएको छ जस्तै यसमा तपाईँले भन्नु खोजेको वायरलाई वान साइडमा र नेक्स्ट साइडमा सेम गर्दा नि हुन्छ तर कलर कम्बिनेसन नै किन गर्नुपर्छ अब यसमा यस्तो छ सर तपाईँको सेम टु सेम गर्दाखेरि पनि तपाईँको कुन टाइपको केबल युज गरेछ भनेर किनकि यसमा हरेकको के छ डिसी आरसी तपाईँको टिएक्स आरएक्स भनेर कलरको कम्बिनेसन छुट्याएको छ सर तपाईँको डिसी अब जस्तो तपाईँको के हुन्छ भने अब आरएक्स भनेको के छ रिसिभिङ छ अब तपाईँको टिएक्स भनेको के छ मेरो त्यो ट्रान्सफर छ अब हरेक कलरले के छ ट्रान्सपोर्ट गरिरहेको छ कि रिसिभिङ गरिरहेको छ भने त्यो डिफ्रेन्ट क्याटेगोरी छ सर तर अहिलेको तपाईँको हाई लेभलको जस्तै यो क्याट 6 भन्दा माथिको केबलहरूमा चाहिँ त्यस्तो खासै प्रब्लम छैन योभन्दा अगाडिको तपाईँको टाइप्स अफ क्याटेगोरी जस्तै क्याट 5 ईमा त तपाईँको के छ यो प्रब्लम त थियो पहिला त तपाईँले जुनै केबलको कलर जता राख्यो भने हुँदैन सर त्यो केसमा चाहिँ है सर प्र्याक्टिकली गरेर हेर्दा पनि हुन्छ यदि तपाईँहरूले क्याट 5 को केबल हुनु भएको छ भने चाहिँ त्यसमा हुँदैन तर मार्केटमा अहिले के छ तपाईँको क्याट 6 भन्दा माथिको केबलहरू धेरै आइसकेको छ त्यो केसमा चाहिँ उनीहरूको कलर कम्बिनेसनमा त्यति धेरै म्याटर गर्दैन किनकि उसले एउटा स्ट्यान्डर्ड के भन्छ उसले के अरे एक्सेप्ट गरिसकेको हुन्छ क्या सेन्डिङ एन्ड रिसिभिङमा चाहिँ तर योभन्दा अगाडिको केबलहरूमा तपाईँको थिएन सर अझै पनि स्टिल तपाईँको कम्पनीमा क्याट 5 ई पाउनुहुन्छ तपाईँले क्याट 6 त अहिले भर्खर भन्नाले अन्त धेरै आइसक्यो पुरानो तपाईँको डिजाइनहरूमा पनि मैले क्याट 5 ई नै देखिरहेको हुन्छ केबलिङहरू चाहिँ
क्याट 6 भन्दा माथिको केबलमा त्यति प्रब्लम छैन सर। तपाईँले भने जस्तै जुन कलर जता राख्दा पनि हुन्छ भनेको चाहिँ अहिलेको एडभान्स टेक्नोलोजीको केबलहरूमा हो, तर पहिलाकोमा छैन सर त्यो है सर। तपाईँ क्याट 6 नै युज गर्नु होला, तपाईँ स्विच टु स्विच गर्नुहोस्, राउटर टु राउटर गर्नुहोस्, त्यसले काम गर्दैन। प्र्याक्टिकल्ली गर्दा पनि हुन्छ, तर तपाईँले यदि कहीँ पाउनुभयो त्यो चान्स, त्यसले काम गर्दैन। किनकि मैले आफ्नो कम्पनीमा ल्याब कन्फिगर गर्दाखेरि त्यसले काम गरेको थिएन। त्यसैले हाम्रो के हुन्छ एउटा स्ट्यान्डर्ड हामीले मेन्टेन गर्नु पर्ने हुन्छ, त्यो मैले कुन युज गर्ने भन्ने त्यो बेला चाहिँ। यदि तपाईँसँग क्याट 6 केबल छ भने त्यति बेला अब कलर कम्बिनेसनमा जस्तै पहिला सर क्याट 3 क्याट 4 क्याट 5 यो क्याटेगोरी डिफ्रेन्ट गरेको थियो। जस्तै क्याट 3 को बेला हाम्रो यो के हुन्छ टेलिफोनको लाइनहरूको कुराहरू त्यति बेला स्पिड हाम्रो जस्तै 10 Mbps थियो। 100 मिटरभन्दा तपाईँको टाढो भएपछि के हुन्छ, तपाईँको विक सिग्नल हुन्छ, त्यसमा चाहिँ त्यसमा सपोर्टै हुँदैन। अब क्याट 4 मा आएर के भन्छ, तपाईँको स्पिड बढाएको छ, त्यहाँ फेरि 16 Mbps सम्म छ। 100 मिटरसम्म त्यसले के गर्छ, डिस्टेन्सलाई त्यसले अब रेन्ज पठाएर हुन्छ। त्योभन्दा बढी भएपछि के हुन्छ, तपाईँको फेरि विक सिग्नल हुन्छ। त्यो बिचमा चाहिँ हामीले ब्रिजहरू बनाउँ, तपाईँको रिपिटरहरू बनाउँ, त्योहरू के गर्छ हामीले बिचमा लगाएर फेरि रिजेनेरेट द सिग्नल गर्छौँ। रिजेनेरेट किनकि जस्तै मानौँ तपाईँको आइएसपीको कुराहरू गरौँ, या त एउटा मेरो बिल्डिङ ठुलो छ अरे, बिल्डिङ 200 मिटरको टाढा छ भनेपछि एउटा सिङ्गल केबल तानेर हुँदैन। त्यो बिचमा हामी के गर्छौँ, रिपिटरहरू लगाउँछौँ। उसले के गर्छ, फेरि रिजेनेरेट गरेर के गर्छ भने सिग्नल अगाडि पठाउँछ। त्यो बिचमा चाहिँ क्याट 5 चाहिँ हामीले युज गरिरहेको छ पहिला पनि, अहिले धेरै टाइम पनि भएको छैन। क्याट 5 त हामी युज गरेर नै हो। यसको चाहिँ के हुन्छ भने चाहिँ 100 Mbps सम्म के हुन्छ यसको स्पिड, जो हामी ल्यान्ड केबल युज गर्छौँ त्यसको 100 Mbps सम्म के हुन्छ यसको स्पिड हुन्छ यसको चाहिँ। त्यस्तो त्यो पछि अगाडि आयो अर्को क्याट 5E भनेर, त्यसको चाहिँ कति छ 1 GB सम्म उसले स्पिडलाई के गर्छ सर, सपोर्ट गर्छ अहिले चाहिँ 1 GB सम्म चाहिँ। त्यसपछि हाम्रो अब आउँछ क्याट 6 मा। क्याट 6 मा चाहिँ उसले कतिसम्म गर्छ, 100 मिटरसम्म छ उसको, तर 10 Gbps सम्म के गर्छ उसले स्पिड गर्छ। तर यसमा के हुन्छ, डिस्टेन्स तपाईँको 50 मिटरभन्दा टाढो भएपछि के हुन्छ, विक सिग्नल फेरि यसमा पनि। त्यसैले हाम्रो त्यो कहिले पनि तपाईँको डिजाइन गर्दाखेरि के हुन्छ भने कतिपय सर्भर रुमदेखि क्लाइन्ट रुममा चाहिँ जस्तै मेरो एउटा यो कुनै बिल्डिङ ठुलो छ भने चाहिँ अब यसमा आर्किटेक्ट डिजाइनमा के हुन्छ भने कि सपोज योभन्दा माथि तपाईँको अब 50 मिटर 70 मिटर छ अरे, यतातिर पनि यता 70 मिटर छ भनेपछि सर्भर रुमहरू हाम्रो यस्तो ग्राउन्ड लेभलतिर हामी खासै बनाउँदैन। त्यो केसमा चाहिँ के गर्छौँ भने चाहिँ यहाँतिर गर्छौँ, किनकि यसले के होस् कि यताको मेरो सिग्नललाई पनि पुगोस् र यताको सिग्नल पनि पुगोस्। किनकि कम्पनीभित्र तपाईँले फिजिकली गर्ने भनेको त ल्यान्डबाट हामी के गर्छौँ, कनेक्टेड गर्छौँ। प्रायः वायरलेस त अब अहिले आएर कन्सेप्टहरू भइसकेको छ। योभन्दा अगाडि हामी के गर्छौँ, ल्यान्डबाटै कनेक्ट गर्छौँ सबैलाई। अनि तपाईँको जति ल्यान्डको स्पिड राम्रो हुन्छ, एउटा लेटेन्सी हुन्छ, त्यति तपाईँको वायरलेसमा पाउनुहुन्न। त्यसैले यो केसमा चाहिँ हाम्रो सर्भरहरू पनि हामीले थाहा हुनु पऱ्यो कि मेरो डाटा सेन्टरहरू कहाँ बनाउने भनेर। किनकि त्यो बेला मैले क्याट 6E युज गरेको छ भने उसको त 50 Mbps अरू जस्तो 50 मिटर हो रेन्ज, त्योभन्दा माथि गयो भने अलिक के हुन्छ, विक सिग्नलहरू हुनसक्छ। अब यदि मैले यो सर्भर रुम यहाँनिर क्रिएट गर्छु ऊ त कति भयो, 7 × 14 140 भयो। त्यो भनेको के भयो, उसको लागि त सिग्नल ब्रेक भयो। त्यो केसले हामी चाहिँ यो टाइपले डिजाइन गर्छौँ। अब योभन्दा पनि तपाईँको टाढो छ भने चाहिँ हामी बिचमा के गर्छौँ, रिपिटरहरू राख्छौँ। रिपिटरले के गर्छ, तपाईँको रिजेनेरेट गर्छ सिग्नलहरूलाई चाहिँ। जस्तै तपाईँको कम्पनीहरूमा पनि तपाईँले राख्नु भयो नि, तपाईँको यदि टावरहरू कमाएको छ भने तपाईँले अर्को एउटा टावर लगाएर के गर्छ, रिजेनेरेट गर्नुहुन्छ सिग्नलहरूलाई। जस्तै हाम्रो कतिपय कम्पनीहरू अन्डरग्राउन्डमा छ भने चाहिँ हामीसँग रिपिटर पाइन्छ डिभाइसहरू। मेरो जस्तै नेटवर्कको रिजेनेरेट गरेर के गर्छ, त्यो अन्डरग्राउन्डमा पनि हामी टावरहरू फाल्छौँ। त्यसलाई चाहिँ हामी गर्छ रिपिटर भनेर भन्छौँ, त्यो टाइपको। अनि अब स्पिडको कुराहरू छ। अब किनकि अहिलेको टेक्नोलोजीमा तपाईँको डाटा सेन्टरहरू भनौँ, तपाईँको युजरहरू कति हुन्छ, डे टु डे बढिरहेछ। त्यसमा पहिलाको जस्तो 100 Mbpsले 1 Gbpsले काम गर्दैन। त्यसैले हाम्रो के चाहिन्छ, स्पिड जति सक्छ धेरैभन्दा धेरै। अब अघिको जस्तै कुरा गरेँ नि हामीले यहाँनिर मैले एउटा डिजाइनमै कोर र डिस्ट्रिब्युटरको बिचमा तपाईँले यहाँनिर के 1 Gbps को स्पिड लगाएर काम गर्छ र कामै गर्दैन तपाईँको यहाँनिर। किनकि मेरो के हुन्छ, यहाँ युजर यहाँ तपाईँको 5000 युजर छ, यता 2000 युजर छ। यो त सानै नेटवर्क भनौँ न, अहिले त कतिपय ठाउँमा त तपाईँको 40,000 50,000 युजर हुनसक्छ। त्यो केसमा त के गर्छ, सबले हिटिङ यहाँ गर्छ, यहाँबाट यहाँ गर्छ। तर तपाईँको लिङ्क के छ, जम्मा 1 GB को छ, यता पनि 1 GB छ, यता तपाईँको 100 Mbps छ, यहाँ 100 Mbps। नाउ इट क्यान नट वर्क। किनकि तपाईँको के हुन्छ, यहाँ अब ट्राफिक कन्जक्सन हुन्छ यहाँ चाहिँ। अब यो केसमा चाहिँ के हुन्छ भने मेरो कुन टाइपको पोर्ट हुनु पऱ्यो र कुन टाइपको केबलिङहरू मैले युज गर्नु पऱ्यो भने थाहा हुनु पऱ्यो हामीलाई। अब यसमा चाहिँ हामीले के गर्छ, अहिलेको लेटेस्ट टेक्नोलोजी जस्तै केबलहरू हाम्रो क्याट 6E भयो, त्योभन्दा माथिको केबल पनि आएको छ, त्यसलाई हामी युज गर्छौँ सर। किनकि उसको स्पिड भनेको 10 Mbps। अब अहिलेको लेटेस्टहरूको त 40 Mbps 60 Mbps सम्मको स्पिड छ उसको एउटा केबलबाट। त्यो केसमा चाहिँ हामीले यहाँनिर युज गर्नु त्यो केबलहरूलाई। त्यसरी थाहा हुनु पऱ्यो कि मेरो कम्पनीमा कुन केबल मैले युज गर्ने भनेर पनि। अब
अब हाम्रो इन डिभाइसेस मात्रै तपाईँको अब नट नेसेसरी त्यो मैले 10 GB को लगाएर पनि काम छैन नि त इन डिभाइसेसमा। यहाँ त मेरो 1 GB पनि पुग्छ मलाई। नेक्स्ट टु नेक्स्ट ल 10 GB नै गरौँ, क्याट 6 को लगाएर पनि पुग्यो अरे मलाई। किनकि एउटा सिंगल युजरले त्योभन्दा कति डाटा पठाउने र 10 GB भन्दा त पर सेकेन्ड कहाँ पठाउन सक्नुहुन्छ तपाईँहरू। त्यसैले हाम्रो सिंगलकोमा चाहिँ त्यति धेरै हाई लेभलको केबलहरू पठाउनुपर्छ भन्ने छैन। अब यसमा चाहिँ अर्को कुरा के छ भने चाहिँ यो हाम्रो केबल हेर्दाखेरि यो त सबैले काम गर्नै भएको छ। यसरी 8वटा हुन्छ, 8वटा पेयरमा पनि यसको कलर कोडिङहरू आउँछ। कलर कोडिङ किन छ भनेको अघि सरले कुरा गर्नुभएको थियो नि, त्यसमा यसो है 8वटा पिनहरू छ मेरो RJ45 केबल भन्छ, जसलाई हामी सेन्डर रिसिभर हेर्नु चाहिँ हरेक केबलको आफ्नो छ 1 2 3 4 5 यहाँनिर। अनि तपाईँको 4 नम्बर केबलले के गर्दो रहेछ DC पावर ओभर द इथरनेट दिने कामहरू गर्छ। 5 ले पनि के गर्छ DC को कुराहरू गर्छ। 6 ले हाम्रो रिसिभर, 7 ले DC सर, अनि 8 ले पनि गर्छ न रिसिभर। त्यसैले मेन भनेको हाम्रो यो 1 2 3 र एउटा यहाँ छ 4, यो 4वटामा हेर्नु न सेन्डर रिसिभर यो चाहिँ हाम्रो मिलेको हुनुपर्छ। अलि तपाईँले जस्तै कलर कोडिङ बनाउँदाखेरि सेन्डिङ कुनबाट भइरहेछ र मैले रिसिभिङ कुनबाट गरिरहेको छु भन्ने कुराहरू। अरू त तपाईँको पावर DC को लागि भयो। अब जस्तै 8वटा हाम्रो त्यसै 4वटा पेयरमा 8वटा कलर हुनु भयो नि त। 8वटा कलरमा कुन कलर हुन्छ भन्ने यहाँ छ। अब यो एउटा स्ट्यान्डर्डै भन्न सक्छ। एउटा के अरे हाम्रो के अरे कलर कोडिङ हाम्रो एउटा स्ट्यान्डर्ड यो तरिकाले बनाएको छ। जस्तै स्टेट केबल 3 तरिकाको मेन पढाउँछ हामी, 3 तरिकाको केबलहरू पढ्छौँ। स्टेट, क्रस, रोल ओभर। 3 तरिकाको हाम्रो बेसिकली केबलको हामी डिजाइन गर्छौँ। अरू के अरे हामी बनाउँछौँ सर हामी कम्पनीमा काम गर्ने बेला चाहिँ स्ट्रेट, क्रस एन्ड रोल्ड ओभर। अब कतिपय सरहरूको मनमा यो हुन्छ कि हामीले त अहिले त्यता गाउँपालिकातिर नगरपालिकातिर बनाएको छैनौँ भन्ने पनि हुनसक्छ, या त जुनै पनि बनाउँदा चल्छ। त्यो किन भनेको तपाईँहरूले अहिले क्याट 6 भन्दा माथिको स्ट्यान्डर्ड केबल युज गर्नु भएको होला र तपाईँको एन्ड डिभाइसदेखि तपाईँले स्विचबाट भनौँ न त्यहाँबाट ल्याउनु भएको होला। स्विचदेखि यहाँ ल्याउँदाखेरि कुन कलर कोडिङलाई युज गर्नु भएको छ। नर्मल्ली हाम्रो दुइटैतिर सेम टु सेम गर्दा पनि चलिरहेको हुन्छ होला तपाईँकोतिर, यता पनि सेम यता पनि सेम। अघि कुनै सरको क्वेसन थियो नि सर, तपाईँहरूले कलर कसले बनाउनु भएको छ यो प्याचिङ? मैले गरिरहेको छु सर। तपाईँले कुन कलर कोडिङ मिक्स गरेर बनाउनु भएको छ सर? मैले त क्रस गराएको होला सर। क्रस भन्नाले सर एउटा स्ट्यान्डर्ड त हुन्छ, फर्स्टमा यो, सेकेन्डमा यो, थर्डमा यो भनेर। त्यो व्हाइट ग्रीन र 6 को ग्रीन त्यही हो लगभग सर। तपाईँहरूले फेरि त्यो के को लागि बनाउनु भएको छ? बनाउनु के को लागि भन्ने हुन्छ फेरि? जस्तै तपाईँको आफ्नो स्विचको लागि कि जस्तै स्विचबाट एउटा कुनै पिसी चलाउनु लागि त्यहाँबाट वाइफाई चलाउन मात्र हो कि? होइन सर त्यस्तो मलाई केही थाहा छैन है। हजुर हजुर मलाई त्यो RJ45 हुन्छ नि हजुर हजुर त्यसमा जन्नलाई यसै गर्नुपर्छ भन्ने मात्र थाहा छ, अरू केही थाहा छ सर। ठिक छ सर, आफ्नो एक्सपिरियन्स बताउनु सर सबैले है। त्यो सेम डिभाइस र डिफरेन्ट डिभाइसमा कनेक्सनको लागि हुनसक्छ, तर नर्मल्ली चाहिँ स्टेट नै जोडिन्छ जस्तो लाग्छ मलाई। नर्मल्ली स्टेटले काम गर्छ होला। त्यही त तपाईँको अहिले क्याट 6 भन्दा माथिको केबल क्याट 6E गर्नुभयो होला तपाईँले युज पक्कै पनि क्याट 6हरू। हामीले क्याट 6 नै गरेका छौँ रियल टाइममा। अनि जस्तै 4वटा कोरको पनि गर्न मिल्यो। 4वटा कोर चाहिँ डेटा मात्रै ट्रान्सफर गर्नलाई युज गरिरहेको छ। CCTVहरूको केसेसमा IP CCTV छ भने चाहिँ 8 कोर युज गर्छौँ र कोडिङ स्ट्यान्डर्ड चाहिँ अब व्हाइट ग्रीन 3 मा र ग्रीन 6 मा राख्छौँ। यदि CCTV को केस छैन भने 4 कोरको तार त लगभग क्याट 6 र 5E नै आउँछ। 5E लास्ट आएको थियो, अहिले जबै क्याट 6 आउने भएको भएर क्याट 6 नै युज हुन्छ सर यतातिर त नेपालमा चाहिँ। क्याट 6 भन्दा माथिको र क्याट 6E गर्नु भएको छ भने त्यति खासै प्रब्लम आउँदैन। तर कतिपय केसमा के हुन्छ सर, हामीसँग क्याट 5 पनि हुन्छ क्या, क्याट 5हरू पनि हुन्छ। क्याट 5 को केसमा तपाईँको के हुन्छ कलर कम्बिनेसन हाम्रो मिलेकै हुनुपर्छ। जस्तै मैले यदि स्टेट केबल बनाउँदैछु भनेपछि मेरो के हुनु पर्यो, सेम टु सेम हुनु पर्यो। जताबाट एउटा स्टार्टिङ गर्यो एन्डतिर पनि के हुनु पर्यो, सेम टु सेम। तपाईँको त्यहाँनिर A and B भन्ने हुन्छ नि, A and B भनेर दुईवटा हामी एउटा बनाउँछौँ। जस्तो मेरो यो अब यो छ भने यदि म यसलाई A को नाम दिन्छु भने यसलाई के भन्छ र B भनेर यसरी। अब स्टेटमा के हुन्छ सेम टु सेम, सजिलो नै छ। तपाईँहरूले स्टेट केबल बनाउन के गाह्रो छैन। ओरेन्ज व्हाइट ओरेन्ज, ग्रीन व्हाइट ब्लू, ब्लू व्हाइट ग्रीन र ब्राउन व्हाइट ब्राउन भन्ने यसरी बनाउँछौँ। अनि अर्को नेक्स्ट साइड पनि के हुन्छ भने चाहिँ मेरो ओरेन्ज व्हाइट ओरेन्ज, ग्रीन व्हाइट ग्रीन सेम टु सेम। ए साइडमा तपाईँको जे छ B साइडमा के हुन्छ सेम टु सेम नै हुन्छ तपाईँको यो चाहिँ। अब यो चाहिँ बेसिकली तपाईँको के हुन्थ्यो भनेपछि पहिला हाम्रो क्याट 5 क्याट मा डिफरेन्ट डिभाइसलाई कनेक्ट गर्नलाई हुन्थ्यो। स्विच टु राउटर डिफरेन्ट डिभाइस सर।
तपाईँलाई बाहिर मजा लाग्न थाल्यो आजकल। सेम डिभाइसेस भन्दा पनि तपाईँको डिफ्रेन्ट डिभाइसेस भयो, स्विच भयो, हब भयो, मेरो यो पनि के हो डिफ्रेन्ट डिभाइस हो, एउटै डिभाइस त होइन। त्यो केसमा चाहिँ हामीले स्टेट केबललाई युज गर्छौँ है सर, स्टेट केबललाई यसरी। त्यसपछि अब स्टेट केबलमा हेर्नुहोस् यहाँनिर यदि तपाईँको फर्स्टमा ओरेन्ज व्हाइट छ भने चाहिँ नेक्स्ट पिनमा के भयो ओरेन्ज व्हाइट, कनेक्टर बी चाहिँ यहाँ कनेक्टर ए भनेर यसरी। अनि यो 2 मा तपाईँको ओरेन्ज छ भने चाहिँ यता पनि ओरेन्ज, ग्रिन व्हाइट छ भने यता फेरि 4 मा के आयो तपाईँको ब्लू आयो, त्यसपछि यहाँ ब्लू व्हाइट आयो, ग्रिन ब्राउन व्हाइट ब्राउन, यसरी यो स्ट्यान्डर्ड एउटा हुन्छ यसको आफ्नो। अनि त्यसपछि अब सेकेन्ड भनेको सर यो स्टेट त सबलाई बनाउन सजिलो भयो, मेन भनेको तपाईँको एउटा के छ भने क्रस केबल बनाउन अलिकति गाह्रो हुन्छ कहिलेकाहीँ। क्रस केबल चाहिँ युजली के हुन्छ भने चाहिँ तपाईँको अब कुनै एउटा डाइरेक्टली सेम डिभाइसेसमा टाइप्स अफ भनौँ न तपाईँलाई यदि युज गर्नु पऱ्यो भने चाहिँ हाम्रो क्रस केबल युज हुन्थ्यो प्रायः। सम यु विल युज क्रस केबल, इट युजली युज टु कनेक्ट द सेम टाइप्स अफ डिभाइसेस, सपोज राउटर टु राउटर। यदि कम्पनीको तपाईँको अब कुनै सिरिजको राउटर सेम टु सेम छ भने त्यसमा हामी के गर्छौँ क्रस केबललाई युज गर्छौँ सेम टु सेम गर्नलाई, राउटर टु राउटरलाई। राउटर टु राउटरको कनेक्टेडमा तपाईँको स्टेट केबल युज गरेपछि काम चल्थेन तपाईँको, त्यसमा चाहिँ हामीलाई क्रस केबल नै चाहिने हुन्थ्यो। त्यो क्रस केबलको कम्बिनेसन हामी बनाउनु यो तरिकाले हुन्छ सर। हेर्नु ए कनेक्टरमा तपाईँको ओरेन्ज व्हाइट छ भनेपछि उतातिर के हुन्छ हाम्रो ग्रिन व्हाइट, अब यता ओरेन्ज छ भने चाहिँ यता के हुन्छ हाम्रो ग्रिन हुन्छ यसरी। यता तपाईँको ग्रिन व्हाइट छ भने थर्डमा आएर ओरेन्ज व्हाइट यसरी तपाईँको के हुन्छ जस्ट एउटा उल्टा बनाइदिए हुन्छ। 1 2 3 6 यसरी याद गर्नु सकिन्छ हेर्नु सर। 1 2 3 6 1 2 यहाँको अवस्था कस्तो 1 यता कता आयो सर यसको 6 आयो यहाँनिर, यसको 3 मा 3 आयो, यसको यहाँ कति आयो यो भनेको 7। यो तरिकाको हाम्रो के हुन्छ कम्बिनेसन अलग अलग हुने भयो क्रस केबल। 13 दुना 26 होला फर्मुला 1 3 2 6 यसरी याद गर्छ हैन 1 3 2 6 भनेर यसरी। अब यो हाम्रो के हुन्छ भने राउटर टु राउटर यो प्रब्लम चाहिँ मैले झेलेको छु है सर, तपाईहरुले पनि विचार गर्नु होला। मैले चाहिँ कम्पनीमा काम गरेँ मलाई यो प्रब्लम मैले आफै काम गर्दाखेरि झेलेको छु। मेबी तपाईहरुको अहिले केबलहरु एडभान्स होला या त तपाईको डिभाइसहरु पनि अरु हुन्छ। जस्तै अब हाम्रो नेपालमा तपाईले अहिले कतिको गर्नुभएको छ, जस्तै मसँग मैले आफ्नो कम्पनीमा काम गर्दाखेरि मसँग त्यतिखेर के थियो 3750 सिरिजको राउटरहरु थियो। एउटा राउटर यसरी थियो, दुईटा राउटर, तीनटा राउटर, चारवटा राउटर, मेरो चारवटा स्विच थियो यसरी। यो चाहिँ मैले आफ्नै प्रब्लम फेस गरेको कुराहरु है, मेबी तपाईले कुनै दिन गर्न सक्नुहुन्छ। अब हामीले के गर्यौं त्यो बेलामा पनि हामीहरु साथीहरुले यो राउटर टु राउटर हामीले कनेक्ट गर्यौं, तर हामीले केबल के गराइदियौं स्ट्रेट बनाइदियौं। हाम्रो त्यहाँले क्रस बनाइदियौं हामीले, कामै गरेन हामीले। त्यसपछि हामीले पछि के गर्नु पर्यो त्यो कलरको हामीले यस्तो कम्बिनेसन चेन्ज गर्नु पर्यो के हामीले चाहिँ कलरको कम्बिनेसन चेन्ज गरेपछि त्यसले काम गरेको थियो। त्यसैले तपाईको यो ओरेन्ज वा स्ट्यान्डर्ड हेर्नुस् है, स्ट्रेट केबल भनेको के रहेछ डिफरेन्ट डिभाइसलाई भनेपछि मैले त्यो केसमा चाहिँ राउटर टु राउटरमा मैले के गरेँ स्ट्रेट केबलले मेरो कामै गरेन त्यो बेला चाहिँ मैले फेसिङ गरेको प्रब्लम भन्छु तपाईहरुलाई। अनि पछि फेरि हामीले त्यसलाई नै चेन्ज गरेर क्रस बनाउन बित्तिकै के भयो सेम टु सेम डिभाइसमा काम गरिरहेको थियो। अब त्यही केसमा मेरो के हुन्छ भने कहिले यो राउटरदेखि यो स्विचमा यसरी कनेक्ट गर्ने बित्तिकै मेरो यहाँले के हुन्छ अब मलाई स्ट्रेट चाहियो। अब स्ट्रेट यो हुन्थ्यो राउटर टु राउटरमा के हुन्छ मेरो क्रसले काम गरेर हुन्थ्यो। अब सर यस्तो फेरि तपाईले राउटर भन्ने बित्तिकै यो अहिले घरको हाम्रो वर्ल्डलिङले दिएको एनटिसीले दिएको राउटरको कुरा गरिरहेको छु। म तपाईको जो मेन कोर राउटर लाग्छ नि हाम्रो 3700 सिरिजको 7200 सिरिजको देख्नु भएको छ छैन होला सर तपाईहरुले यो चाहिँ यो तपाईको अलिकति हाई लेभलको डाटा सेन्टरमा युज गर्छ उनीहरुले, ठुलठुलो कम्पनीहरुमा युज गर्छ यो राउटरहरु। यो राउटर तपाईको केही नभए पनि 30-40 किलोको हुन्छ होला, 40 किलो 30-40 किलो त हुन्छ। त्यति वेट हुन्छ, त्यो दुई जना लगाएर उठाउनु परेको हुन्छ। तिनीहरुमा हाम्रो यसरी हामी केबलिङहरु प्याचिङहरु गर्छौं है सर। अनि अर्को एउटा केबलिङ भनेको हाम्रो के भन्छ रोल्ड ओभर केबल भन्छौं। रोल्ड ओभर केबल त के छ जस्ट उल्टा छ तपाईको। 1 मा तपाईले ओरेन्ज व्हाइट राख्नु भएको छ ठ्याक्क तल के छ ठ्याक्क त्यसको 7 नम्बरमा हेर्नु है। 2 मा तपाईको ओरेन्ज छ भने त्यो 7 नम्बरमा गयो तपाईको। 3 को कहाँ गयो तार जस्ट उल्टा भनौं रिभर्स भयो यो ठ्याक्कै 1 को 8 मा अनि यता 1 को 8 मा तल हेर्नु है। यो 7 को 2 मा यता 6 को यता 3 मा आएर कनेक्टर बी मा गयो चाहिँ यो चाहिँ। अब यो चाहिँ हामी प्राय जस्तो के गर्छौं भने चाहिँ एन्ड अब जस्तै यो राउटरको कन्सोलको लागि युज गर्छौं हामी। राउटर कन्सोल त्यो राख्ने सानी अब अर्को एउटा कुरा सरल भन्छु भने तपाईहरुले कहिले डिभाइसलाई कन्फिगर गर्नु भएको छ राउटर र स्विचलाई? हेलो
ईश्वरी गेवालीजीले अफ गर्नु न एकपल्ट डिस्टर्ब भयो कि यदि क्वेसन छ भने मात्र उ गर्नु होला, नभए म्युट गर्नु होला। छैन सर, छैन, हामीले त्यस्तो गरेको छैन। अब त्यस केसमा कस्तो हुन्छ भनेपछि सर, अब जस्तै हाम्रो कतिपय कुराहरूमा यसमा के हुन्छ भनेपछि नर्मल स्विच एन्ड राउटरलाई दिनेश एमसीले गर्नु भएको छ भने सर कसरी गर्नु भएको छ सर, मलाई भनिदिनु, त्यसलाई कसरी एक्सेस गर्नुभयो तपाईँले? सर मेरो छ एउटा कुरा मैले सुन्न लाएँ। मेरोमा चाहिँ त्यो एउटा राउटर युज गरेको छ सर। हजुर हजुर। त्यो राउटरबाट स्विचमा जोडेको छ हैन। स्विचमा जोड्दाखेरि मैले त नर्मल्ली त्यही अहिले यहाँ हेर्दाखेरि त्यही स्टेट केबलकै थ्रुबाट जोडेको, सबैतिर स्टेटै मात्रै युज गरेको छ। हजुर। त्यो हुँदाखेरि अब नेट कता कता स्लो भयो, खालि स्लो भयो भन्ने कुरा मात्रै आउँछ सर। त्यही भएर हो कि क्या यस्तै प्रब्लमले गर्दाखेरि? त्यो राउटर कुन हो भन्ने कुरा राउटर र स्विचमा डिपेन्ड पर्छ। तपाईँको केबलिङमा त त्यस्तो खासै होइन। केबल त तपाईँले क्याट 6 भन्दा माथिको युज गर्नु भएको छ भने तपाईँको स्पिड पुगिरहेको हुन्छ। तपाईँको कलर कम्बिनेसनले त्यस्तो प्रब्लम होइन कि कलर कम्बिनेसन तपाईँको डिभाइस नै अन नआउने हुन्छ क्या यदि तपाईँको कलर कोडिङ नै गलत छ भनेपछि। माइक्रोटिकको राउटर हो सर, माइक्रोटिकको राउटर छ, मेन इन्टरनेट त्यसमा ल्याएको छ। त्यहाँबाट पोर्टहरूबाट चाहिँ नर्मल स्विच, प्रोग्रामेबल होइन कि नर्मल स्विचमा जोडेको छ सर। त्यहाँबाट चाहिँ डिफ्रेन्ट भयो, कहीँ टिपी लिङ्कको राउटरमा भयो, कहीँ चाहिँ डाइरेक्टली जोडेको छ। त्यो गर्दाखेरि वानमै जोडेको छ सबै राउटरहरूमा जोड्दाखेरि चाहिँ। अनि त्यो माइक्रोटिकको राउटरबाट नर्मल स्विचमा अब 24 पोर्टको 16 पोर्टको स्विचहरू दुईटा छ। त्यो गर्दाखेरि यही कलर कम्बिनेसनको यही केबलिङले गर्दाखेरि केही प्रब्लम त भएको होइन होला सर? त्यस्तो हुँदा सर कलर प्रब्लममा, किनकि तपाईँको क्याट 6 भन्दा माथिकोमा त्यस्तो कलर स्ट्यान्डर्ड केही फरक पर्दैन। क्याट 6 केबल चाहिँ सबै क्याट 6 हो। नर्मल्ली अहिले हामीले चाहिँ अबिस्तिर युज गरेर आएको केबलिङमा चाहिँ केबलिङ डिभाइसहरुमा चाहिँ स्टेट केबलले जहाँ पनि काम गर्छ क्या मेरो विचारमा है। तपाईहरुको कस्तो किनभने सर तपाईको भनेको जस्तै राउटरबाट तपाईले स्विचमा लानुहुन्छ, स्विचबाट तपाई पीसीमा लानुहुन्छ नि सर त्यहाँनिर तपाईहरु। हजुर हजुर। त्यो केसमा तपाईको काम गर्ने भयो किनकि बिकज डिभाइसहरु डिफरेन्ट डेसमा तपाईको स्टेट केबल युज गर्ने भयो। तर सपोज मानौ तपाई यदि कोर काम गर्नुहुन्छ रे मानौ अहिले त तपाईहरुको नेपालको राउटरमा तपाईले अब यो टिपी लिङ्कको राउटर भन्नुहुन्छ नि सर, त्यो भन्दा पनि हाम्रो एडभान्स राउटर हुन्छ जस्तै 7200 सिरिज भने मैले तपाईलाई, अनि तपाईको 3750 को सिरिजको कुराहरु गरे, 6500 सिरिजको कुरा भनेको डब्बा हुन्छ सर, ठुलो डब्बा हुन्छ कि ठुलो डब्बाहरु। हजुर। मैले भने सर दुई जना मिलेर उठाउनु पर्छ त्यस्तो राउटरमा तपाईको कन्फिगर गरेर र्याक बनाउनु पर्ने हुन्छ नि हामीले। त्यो केसमा चाहिँ तपाईको कलर कोडिङको त्यहाँ हुनै पर्छ त्यो बेला चाहिँ। मैले तपाईलाई यहाँ देखाए कता छ डिभाइस त्यस्तो भनेपछि मेरो केसमा खासै त्यस्तोमा केही प्रब्लम हुँदैन हैन सर? त्यसमा प्रब्लम पर्दैन सर तपाईको। यो देख्नुभयो सर तपाईहरु यहाँ नि भित्र? ए हजुर हजुर। यो र्याकहरु हामीले काम गर्ने भनेको सर उता है, मैले हामीले बनाएको उता। अब यस्तोमा हाम्रो कलर कोडिङहरु हुनै परेको हुन्छ। जस्तो हेर्नुस् है सर यहाँनिर तपाईले यो देख्नु भएको छ नि यो फ्ल्याटहरु सबै। हजुर। यो राउटर सर, राउटर यो सबै राउटर यिनीहरु एउटा दुईटा तीनटा चारवटा पाँचवटा हाम्रो यहाँ राउटर छ देख्नुभयो? हजुर। यो राउटर त्यो भन्दा माथिको हाम्रो स्विचहरु भयो। अब एउटा दुईटा तीनटा चारवटा स्विच भयो। अब म यदि राउटर टु राउटर कनेक्टेड गरिरहेको छ भने चाहिँ मेरो त्यो बेला हाम्रो स्टेट केबलले काम गरेर हुँदैन के, हाम्रो यहाँ क्रस केबल बनाउनु पर्ने हुन्थ्यो यो राउटरदेखि यो राउटर कनेक्टेडमा। तर यो राउटरदेखि स्विचमा के हुन्छ तपाईको स्टेट केबल तपाईले जो भन्नुभयो नि त्यसले हाम्रो काम गरेर हुन्छ। त्यो यदि तपाईले यस्तो टाइपको डाटा सेन्टरहरुमा काम गर्नुभयो भन्ने खोजेको के। तर यो तपाईको टिपी लिङ्कको राउटर वेको राउटर सानो छ त्यसमा के फरक पर्दैन तिनीहरुमा चाहिँ। मेरोमा चाहिँ माइक्रोटिक र नर्मल स्विचहरु भयो अनि यताबाट टिपी लिङ्कको राउटरहरु युज गरेको छ सर। त्यसमा केही समस्या हुँदैन त्यसो भए? के समस्या? अब जस्तै यो हामीले यो र्याक नै बनाउँछ यसरी। यो र्याकहरुमा चाहिँ हामीले त्यो तरिकाको गरेको छौं र मैले यो र्याक बनाउने बेला मैले त्यो इस्यु फेस गरे भने चाहिँ तपाईहरुलाई मेरो एउटा एक्सपिरियन्स चाहिँ किनभने चाहिँ कलर कोडिङ हाम्रो गलत भएको हुनाले त्यो डिभाइस नै लिइरहेको छैन के। पछि जब कलर कोडिङलाई हामी सही गर्यौं अनि कनेक्टेड भएको छ यो डिभाइसहरु चाहिँ। ए हजुर। अब त्यो टाइपको इन्भाइरोमेन्ट त अब यहाँ नेपालमा त्यति धेरै छैन सर, किनभने चाहिँ डाटा सेन्टरमै जानुपर्छ या त कतै मात्र हो, त्यस्तो छैन सर यहाँ चाहिँ मैले हेरे अनुसार है सर। सर यहाँनिर एउटा सानो क्वेशन मैले अर्को जोड्न लागि सर, मैले यही क्वेशन गरेको बेला त्यो त्यसरी जोडेको ठाउँमा चाहिँ मैले मेरोमा फेरि 20-30 वटा चाहिँ क्यामेरा सीसी क्यामेराहरु जोडेको छ सर हैन? त्यो सीसी क्यामेराहरु पनि त्यही एउटै नेटवर्कमा छ। त्यसले गर्दाखेरि डाटामा केही समस्या हुने त्यस्तो इन्टरनेटमा त्यस्तो के हुन्छ होला सर? केही त्यसको आइडिया पाउन सर?
इन्टरनेटको इस्यु तपाईँको स्लो भनेको त तपाईँको अब केबलको कुरा गर्नुभयो तपाईँले क्याट 6 गर्यो भने नो प्रब्लम छ। तर मेन भनेको तपाईँको उताबाट जो एनटिसीले या एनसेलले या कुनै आइएसपीले कतिको स्पिड दिइरहेछ भन्नेमा प्रब्लम हुन्छ सर तपाईँको। डेडिकेटेड 10 MBPS को अब ठिकै हुनुपर्ने त्यति हुँदाखेरि हाम्रोमा 30-40 जना युजरहरू हुन्छ सर नर्मल्ली। अनि त्यसैमा चाहिँ त्यही त सर अब त्यो कनेक्सनको कुरा त्यही भइहाल्यो। त्यो सँगसँगै चाहिँ मैले स्विचहरू बिचबिचमा राखेर चाहिँ सिसी क्यामेराको पनि त्यसैबाट डाइरेक्ट त्यसैमा छ कि सर, सबै नेटवर्क एउटैमा छ। त्यसले गर्दा डाटामा केही स्पिडमा केही फरक पर्छ कि पर्दैन होला भन्ने कुरा सर। हजुर तपाईँको डाटा त सबै एउटै ठाउँ छ भने त त्यसले कन्जेस्टेड त गर्नै भयो नि। जति युजर बढ्यो त्यति नै तपाईँको डाटा कन्जेस्टेड हुने भयो। हजुर। अनि सिसी क्यामेरा पर्छ पर्दैन डिस्टर्ब सर? डिस्टर्ब गर्दैन सर, त्यसले केही फरक पर्दैन किनकि तपाईँको त्यो लिङ्क त त्यहीँबाट आएको हुन्छ। अब त्यसको लागि यस्तो गर्न सकिन्छ कि तपाईँले स्पिड कम छ भने तपाईँले या त 2टा लाइन लिनु पऱ्यो या त तपाईँको आफ्नो कम्पनीमा बढाउनु पऱ्यो स्पिडलाई। किनकि तपाईँको युजर बढेछ भने त त्यो बढ्ने भयो नि त, ब्यान्डविड्थको कुराहरू आउँछ। ब्यान्डविड्थ गरेको कि छैन भने स्लो हुन्छ ब्यान्डविड्थ। कुनैमा राउटरमा अब इन्टरनेट पनि युज गरियो अनि सिसी क्यामेरामा पनि त्यसको लिङ्क त्यहीँबाट त्यही स्विचमा युज गरेर त्यो स्विचबाट फेरि अर्को मेन स्विचमा अनि त्यसपछि डिबिआरमा जोडेको छ। त्यो गर्दाखेरि सिसी क्यामेराबाट पनि डाटा नै फ्लो हुने हुन चाहिँ। अब त्यो हुँदाखेरि डिस्टर्ब गर्छ कि हाम्रो इन्टरनेटलाई चाहिँ भन्ने कुरा सर। यो लुपिङको कुरा गर्नु भएको छ नि, यो लुपिङको कुरा सर हामी पढ्छौँ यसलाई। स्विचमा तपाईँको लुपिङ भनेको के भन्नु खोज्यो भने हामी पढ्छौँ त्यो कुरालाई प्र्याक्टिकल्ली। सर रियल टाइममा दिनेश सर बोल्नुभयो। रियल टाइममा चाहिँ यसो पनि गर्न सक्नुहुन्छ। त्यस्तो केसेस हो भने डाटा चाहिँ कतिखेर धेरै खर्च हुन्छ भने जतिखेर तपाईँको हुन त पछि कुरा गर्न सकिन्थ्यो, क्लास गइरहेको थियो। डिबिआरबाट मात्रै इन्टरनेट जोडिने अनि मेन राउटर तपाईँले पिओई स्विचको लागि पिओई राउटर हाल्नु पर्यो। अनि त्यो सेकेन्डरी राउटरहरू जो सेकेन्डरी ब्लकको राउटरमा युज नगरेर सीसीटीभी चाहिँ पहिला सबैलाई डिबिआरमा एनबिआरमा लिएर आउनुहुन्छ। एनबिआरबाट अनि मात्रै त्यसपछि इन्टरनेट कन्ज्युम गर्नुहुन्छ क्या। त्यसको लागि अलग्गै राउटरबाट कुदाउनु हो भने त्यो डाटा कन्जम्सनमा अलिकति इस्युज हुँदैन। हामीले चाहिँ अलग्गै राउटर राखेका छौँ। राउटर भन्नाले पनि तपाईँको पिओई स्विचहरू राखेको छौँ होइन, आइपी आइपी क्यामेराहरूलाई। अनि एउटा एनबिआरमा लगेर कनेक्ट गरिसकेपछि अनि मात्र त्यसमा फेरि इन्टरनेट हामीले कनेक्ट गरेका छौँ क्या। त्यो हुँदाखेरि डाटा लसेसको इस्यु चाहिँ कम हुन्छ सर। मेरोमा चाहिँ सँगसँगै भयो क्या सर। अब इन्टरनेटबाट चाहिँ स्विचहरूबाट इन्टरनेट पनि लगियो अनि त्यही स्विचमा चाहिँ सिसी क्यामेराको पनि लाइन लिएर जोडियो अनि लास्टमा मात्रै डिबिआरमा जोड्ने हो क्या सर। त्यो भएर गर्दाखेरि चाहिँ अब इन्टरनेटको डाटा फ्लोमा कन्जम्सनमा केही डिस्टर्ब गर्छ कि गर्दैन भन्ने मात्रै हो मेरो कुरा चाहिँ। ठिक हो सर। यो विषयमा पनि फेरि पछि पनि सरले जब स्विचिङतिर लानुहुन्छ नि अनि हबतिर लानुहुन्छ एकदम राम्रो। मैले पहिला पनि क्लासमा आएको अलिअलि लिएको छु, एकदम राम्रो छ। त्यसपछि अलिकति क्लियर हुन्छ हामी एकदम गलत काम गर्दैछौँ भन्ने त्यसपछि मलाई अलिअलि फिल भएको थियो क्या। उहाँले एकदम गराउनुहुन्छ त्यो भोलि पर्सितिर आइपुग्छ। पछि गर्छ सर किनकि प्र्याक्टिकलको बेला हामी कुराहरू रिजर्भ गर्दै जान्छौँ। अहिले चाहिँ हामी के गर्छौँ एउटा ओभरअल यस्तो यस्तो हुन्छ भनेर पढेका छौँ धेरै कुराहरू चाहिँ है सर। सर हामीले भोलिदेखि क्लास चाहिँ 6 बजी नै स्टार्ट गरौँ होइन। अब हामी अफिस जानुपर्छ फेरि खानासाना पकाएर आफै। त्यो कारणले गर्दाखेरि 6 बजीदेखि नै स्टार्ट गर्ने, 5:45 देखि नै गर्न थालेपछि हुन्थ्यो सर। अब 8 बजिसक्यो आज चाहिँ। यस्तो छ सर, फेरि साथीहरू कोही मर्निङमा पनि केही क्लासहरूमा इन्भल्भ हुनुहुन्छ। हाम्रो हरिवंश सर त 7 बजेदेखि गरौँ भन्दै हुनुहुन्थ्यो। सबै खाले साथी छौँ, त्यही भएर एउटा टाइम चाहिँ फिक्स गरौँ साथीहरू होइन। फेरि मैले 6 बजी नै गर्दा होला सर। 6:30 भन्नुहुन्छ। 6 बजी गर्दा नि बेटर होला जस्तो लाग्यो मलाई। 6 बजी नै गरौँ सर। हामी चाहिँ अब अफिस जानुपर्छ त्यो कारण हुन्छ फेरि। होइन यहाँ हाम्रो 2-4 जना साथीहरूको चाहिँ 7 बजीसम्म क्लास छ, उहाँ चाहिँ 7 बजेपछि जोइन हुनुहुन्छ। त्यस्तो पनि हुनुहुन्छ क्या। साँझ छ नि त फेरि। साँझ त ग्रुपै छैन, पुगेन। साँझको पुगेको छैन। अब कहिले फर्म हुन्छ त्यो भएन। साँझको ग्रुप पनि 20 जना गर्न ठिक हुन्छ 6 बजेदेखि नै। तपाईँको टाइमिङ अलिकति अब हेर्नु होला सर किनकि टाइमिङ त सबलाई प्रब्लमै छ अब न। आफ्नो खाली समस्या छ, त्यही भएर एउटा स्ट्यान्डर्ड मेन्टेन गर्न खोजेको 6:30 देखि 8 गर्न खोजेको हो। अब सबैजना धेरैजनाले 6 भन्नुहुन्छ भने अब त्यही तरिकाले गरौला होइन। अब किनकि सबैले ठिक होला, एक दुई जनालाई गाह्रो भइरहेछ त्यो भएर गर्न खोजे हो। 6 बजेबाटै गरौँ कि 6:30 बजेबाट नै यही टाइम ठिक छ?
त्यही त हामीले सबै साथीहरूलाई हेरौँ न 6:30 बजेदेखि गर्दा हाम्रो केही साथीहरूलाई अलिकति ठिक भएको छ, कसैले त 7 बजे चाहिएको छ। अब त्यही भएर बिचको टाइम राखिदिएको हो है सर। हजुर सर हुन्छ, अगाडि 6 देखि 8 क्लास कन्टिन्यू गरौँ, यो पछि ग्रुपमा डिस्कस गरौँला है साथीहरू, पछि कुरा गर्नु ग्रुपमा आजको चाहिँ। ल ठिक छ सर। एउटा हाम्रो लास्टमा फाइबर अप्टिक केबल छ। जस्तै अहिलेको हाम्रो डाटा ट्रान्सफरहरू तपाईँको के हुन्छ, फाइबरबाट हाम्रो प्रायः युज गरेर आउँछ। कुरा के छ भने यो टाइप्स अफ केबलिङमा तपाईँको त्यति धेरै इस्यु गर्नुपर्ने कुरा केही छैन। एउटा के हो भने कि यो मेरो डाटालाई कति यसले अब लेटेन्सी दिइरहेको छ कुराहरू। अब अहिलेको हाम्रो फाइबरमा चाहिँ के हुन्छ, तपाईँको सबभन्दा हाई स्पिड डाटा ट्रान्सफर मिडियम छ यो चाहिँ। अब जताततै तपाईँ हेर्नुहोस्, अब यो पहिलाको कोएक्सियल केबलहरू भनौँ, तिनीहरू साइड लगाएर फाइबरबाट गइरहेको छौँ हामी। फाइबरमा किन हुन्छ भने तपाईँको यसमा ग्लासको रेमा तपाईँको के हुन्छ भने लाइटमा तपाईँको डाटा ट्रान्सफर हुनुभयो यसमा चाहिँ। यो सबभन्दा के हुन्छ, स्पिड हुन्छ। अनि फाइबरको एउटा के छ भने डिसएडभान्टेज, हामी यसलाई चाहिँ बाइन्डिङ चाहिँ धेरै गर्नु सक्दैनौँ है सरहरू। किनकि यसको बाइन्डिङ गऱ्यो भने के हुन्छ, हाम्रो भित्र सानो सानो ग्लास हुन्छ, त्यो ब्रेक हुने चान्सेस बढी हुन्छ। र तपाईँको यो फाइबर अप्टिकल चाहिँ हाम्रो इन्टरप्राइज नेटवर्कमा भन्दा पनि प्रायः यो युज हुने भनेको आइएसपीहरूले युज गर्छ। किनकि आइएसपीको तपाईँ के हुन्छ भने कि एक ठाउँबाट अर्को जियोग्राफीमा तपाईँको के हुन्छ, तपाईँको डाटालाई उसले क्यारी गर्नुपर्ने ठाउँमा हुनाले यो आइएसपीले बढी जस्तो तपाईँको हुन्छ कि फाइबर अप्टिकल केबल युज गरे हुन्छ। र अहिलेको केसमा चाहिँ हाम्रो डाटा सेन्टरको केसहरूमा के छ भने चाहिँ अब यो फाइबर केबलहरू युज हुन्छ। किनकि तपाईँको डाटा केबलमा चाहिँ यो क्वेसन सोध्नु भएको कि तपाईँले के मेसेज गर्नुभयो, मैले पुरै बुझिनँ, यसमा छोड्नै सक्छु। ग्रुपमा मेसेज गरिराख्नु भएको थियो, मैले रिप्लाई गरेँ। अब जस्तै आइएसपीमा के हुन्छ भने एउटा आइएसपीदेखि अर्को आइएसपी भनेको लोकेसन तपाईँको ल्यान्ड क्युटी धेरै टाढा हुन्छ। र त्यो टाढाको बिचमा चाहिँ हाम्रो अरू केबलहरूले त्यति सपोर्ट गर्दैन र राम्रो त्यसको के हुन्छ, लेटेन्सी हुँदैन, त्यसमा विक सिग्नल कतै न कतै हुन्छ। र त्यो केसमा हाम्रो के हुन्छ, फाइबर युज हुन्छ। तर नर्मली हामी आफ्नो अफिसमा कहीँ फाइबर युज गरेर हुन्न अहिले। तर डाटा सेन्टर केसमा के हुन्छ, फाइबर युज हुन्छ सर। जस्तै सपोज मेरो एउटा नेक्ससको डिभाइस छ भने चाहिँ यहाँ मेरो किनभने 200 GB को स्पिड हुनु पर्यो, या त कुनै एउटा तपाईँको अर्को एउटा स्विच छ जहाँ मेरो के हुन्छ भने 100 GB को स्पिड हुनु पर्यो भनेपछि त्यो केसमा चाहिँ अब हाम्रो इन्टरनेट पनि के हुनु पर्यो, त्यति नै स्पिड हुनुपर्ने हुन्छ। त्यो केसमा चाहिँ हाम्रो आइएसपीबाट हामीले के गर्छौँ भने चाहिँ फाइबरबाट कनेक्टेड गरेर त्यसलाई हामी कन्भर्टेड गरेर के हुन्छ, आफ्नो प्याचेस गरेर आफ्नो राउटरमा या स्विचहरूमा हामी त्यसलाई हाल्छौँ। तपाईँको जहाँ पनि डाटा सेन्टर केसहरू हुन्छ त्यसमा चाहिँ हाम्रो स्पिड बढाउनलाई हुन्छ है सर। तर नर्मली तपाईँको होम युजरहरू भयो, तपाईँको नर्मल इन्टरप्राइज नेटवर्कमा हामी फाइबर कहीँ पनि युज गर्दैनौँ। त्यो कुराहरू चाहिँ ध्यान दिनु होला, फाइबरको केसमा त्यो छ। अनि अब अर्को कुरा भनेको मेन तपाईँहरूले जान्नु पर्यो भनेको यो दुईवटा केबल हो, रोल्ड ओभर केबल, सरी क्रस केबल र स्टेट केबल भन्ने कुरा छ। रोल्ड ओभर केबलको कुरा केमा छ भनेपछि किन युज गर्छ भनेपछि जहिले पनि हामीले, जस्तै मैले तपाईँलाई यो सिस्को प्याकेट रहेछ यहाँ खोल्यो, अझै यहाँनिर गयो, फिजिकलमा जान्छु। फिजिकलमा गएपछि मलाई सबैभन्दा पहिला के गर्नु हुन्छ, डिभाइसको एक्सेस गर्नुपर्ने हुन्छ। डिभाइसको एक्सेस, सपोज दिस इज माई राउटर, तपाईँको ल्यापटप हो। अब ल्यापटपको हामी अब जस्तो यहाँनिर अब एनएससी कार्डमा तपाईँको ल्यान्ड पोर्टमा के गर्छौँ, केबल जोड्छौँ। अब तर यो राउटरको यहाँ पोर्टहरू धेरै हुन्छ कि, पोर्टहरू डिफ्रेन्ट पोर्ट हुन्छ, कुन पोर्टमा जोड्ने अब, यहाँ गएर जोड्ने कि यहाँ गएर जोड्ने कि यहाँ गएर के हुन्छ। त्यो केसमा चाहिँ के हुन्छ भनेपछि सपोज अब तपाईँलाई मैले यहाँ एउटा इमेज देखाएँ, हेर्नुहोस् है पछाडि यो G0/0 छ, मेरो एक्जुलरी पोर्टहरू छ तपाईँको यहाँनिर, कन्सोल पोर्ट छ यहाँनिर देख्नु EN कन्सोल भनेर यहाँनिर कन्सोल पोर्ट हो। जब पनि हामी अब यदि कुनै पनि डिभाइसको एक्सेस गर्नु छ भनेपछि हामीलाई चाहियो कन्सोल पोर्टमा कनेक्टेड गर्नु पर्यो। यो कन्सोल पोर्टमा, कन्सोल पोर्टले मात्र हुन्छ। किनकि अब जस्तो यो मेरो कन्सोल पोर्ट हो, कन्सोल पोर्ट। अब यो कन्सोल पोर्टमा मैले एउटा केबल यहाँनिर कनेक्ट गरेँ तपाईँको एक्सेस गर्नुको लागि भने चाहिँ अब त्यो बेला तपाईँले जुन भन्नुभएको छ नि स्टेट केबल मेरो या तपाईँको क्रस केबल, त्यसले काम गर्दैन, त्यसले हाम्रो कामै गर्दैन। त्यो केसमा हाम्रो के हुन्छ भने चाहिँ रोल्ड ओभर केबल, रोल्ड ओभर केबल, रोल्ड ओभर केबल हुन्छ। या त हामीले पर्टिकुलरली मार्केटमा गएर के गर्नुपर्ने हुन्छ नि, कन्सोल केबल चाहियो भन्नुपर्ने हुन्छ हामीले, कन्सोल केबल। कन्सोल पोर्ट पनि सर हाम्रो जस्तै मैले डिभाइसको एक्सेस गर्नु पर्यो, तपाईँसँग एउटा राउटर छ या तपाईँसँग स्विच छ भनेपछि मलाई त्यसलाई कन्फिगर त गर्नु पर्यो। कन्फिगर कसरी गर्ने भन्ने कुरा हो सर। अब त्यो कन्फिगर गर्नलाई हाम्रो के गर्नु पर्यो, केबल त कनेक्ट गर्नु पर्यो, कुनै न कुनै केबल। यो एउटा राउटर छ, यो तपाईँको ल्यापटप छ, अब यसलाई कनेक्ट त यसरी गर्ने सर। तर कनेक्ट गर्दाखेरि यो कुन टाइप्स अफ केबल भन्ने कुरा बुझ्नु पर्यो तपाईँले। यसमा जुनै पाए त्यो केबल बजारबाट तपाईँले कुनै एउटा ल्यान्ड केबल किनेर लिएर हाल्यो भने हुँदैन। तपाईँले एउटा अब जस्तो तपाईँले घरमै एउटा तपाईँले क्रस केबल र स्टेट केबल बनाएर त्यसले पनि हुँदैन। किनकि जस्तो यो राउटरभित्र के गर्नुपर्ने हुन्छ हामीले, या त यो स्विचभित्र VLAN बनाउनु हुन्छ तपाईँहरूले, ट्रङ्किङ बनाउनु हुन्छ होला तपाईँहरूले, दुनियाँदारी किन के गर्छ। अब मलाई फिजिकल्ली एक्सेस, फेरि कुरा यहाँ बुझ्नु होला, फिजिकल्ली एक्सेस गर्दैछ है हामी। फर्स्ट टाइम मार्केटबाट किन्नुभयो भने त्यो बेलामा त केही पनि हुँदैन नि त, खाली हुन्छ त्यो त।
अब कन्फिगर गर्नु पर्ने हुन्छ कि हामीले। तपाईँहरूले अहिले आफ्नो कम्पनीमा गरिराख्नु परेको छैन होला, किनभने तपाईँहरूको जब इम्प्लिमेन्टेसन भएको थियो त्यो बेला अलरेडी कुनै कम्पनीले गरिदियो होला तपाईँहरूलाई यो भिल्यान फलाना तिलाना भनेर बनाएर आइपी दिइसक्यो होला। तर सपोज मलाई फर्स्ट टाइम गर्नु पर्यो या त अझ नेक्स्ट टाइम पनि गर्नु पर्यो भनेपछि मैले फिजिकली एट्याच त गर्नु पर्यो नि। यो त्यत्तिकै वायरलेस त हुँदैन, वायरलेस हुन्छ कुनै कुनै राउटरहरू स्विचहरू, तर सबै हुँदैन। फिजिकल्ली के गर्नु पर्यो भने यसलाई यसरी कनेक्ट गरेपछि अब यो कनेक्ट गर्ने यो पोर्ट जो छ नि यहाँको पोर्ट, यसलाई हामी भन्छ कन्सोल पोर्ट। कन्सोल पोर्ट राउटरको पछाडि सर तपाईँको अरू पोर्टहरू पनि हुन्छ। मैले यहाँनिर तपाईँको डायग्राममै देखाएँ। राउटरको पछाडि अरू पोर्टहरू पनि हुन्छ, हेर्नुहोस् है। यो G0/0 हुन्छ, कतिपय सिरियल/0 हुन्छ, यहाँनिर तपाईँको एक्जुलरी पोर्टहरू हुन्छ, हरेक पोर्टहरू हुन्छ। तर हामीलाई गर्नु पर्यो कनेक्ट कहाँनिर? कन्सोल पोर्टमा। जब तपाईँले कन्सोल पोर्टमा कनेक्ट गर्नुहुन्छ नि त्यसपछि तपाईँ के गर्नुहुन्छ? राउटरको CLI लिन सक्नुहुन्छ, त्यसको कन्फिगरेसन लिन सक्नुहुन्छ तब बल्ल। त्यो केसको लागि हामीलाई के चाहियो? कन्सोल पोर्ट, कन्सोल केबल। त्यसलाई हामी के भन्छ? कन्सोल केबल। र जसलाई हामी के भन्छ? रोल्ड ओभर केबलले काम गर्ने हो तपाईँको यहाँनिर रोल्ड ओभर केबल। रोल्ड ओभर केबल इज अ नेटवर्क केबल द्याट कनेक्ट एज अ कम्प्युटर टर्मिनल टु नेटवर्क राउटर कन्सोल पोर्ट भन्छ हामी। कम्प्युटरको टर्मिनल भनौँ या तपाईँ राउटरको टर्मिनल लिनुलाई CLI मोड भन्छ नि। जस्तै तपाईँको यहाँनिर म आएँ अहिले, डबल क्लिक गर्ने बित्तिकै हामी यहाँनिर जाउँ CLI, यसलाई भन्छ हामी टर्मिनल भन्छ। अब हामी कन्फिगरेसन यसरी गर्न सक्छौँ। आफ्नो सिस्टममा। तर अब के छ भने चाहिँ अहिले सिस्टममा पनि यो टाइपको पोर्टहरू छैन तपाईँको ल्यापटपमा त। अहिले नयाँ सिरिजको ल्यापटपहरूमा त कतै कतै त्यो केसमा हामी के गर्छौँ भने चाहिँ हामीसँग यो हुन्छ, हेर्नुहोस् है, कन्भर्टर भनेर एउटा पाउँछ यसरी। देख्नुभयो यहाँनिर यो मेल एन्ड फिमेल पोर्टलाई कनेक्ट गरेर हामी यसमा के गर्छौँ? आफ्नो ल्यान केबलमा कनेक्ट गर्छौँ। बुझ्नुभयो सर? हेलो, इन्टरनेट कनेक्सन गयो कि कसैले बोल्नु भएको? कन्सोल पोर्टको मेन युज भनेको सर यो भन्नु कि राउटर र स्विचलाई यदि मैले कन्फिगर गर्नु पर्यो फिजिकली अट्याच भनेपछि मलाई कन्सोल केबल चाहियो। र कन्सोल केबल हामीले कहाँनिर युज गर्छ, कहाँनिर गर्ने भनेपछि यो राउटरको, सरी कहाँ गयो यो राउटर भनौँ न, यहाँ मेरो यो राउटरको फिजिकल हाम्रो जब राउटर किन्छ न ठुलो राउटर, यसको पछाडि यस्तो हुने भयो। हेर्नुहोस् जुम इन, यही हो साइज। यो पछाडि हुन्छ यसरी कन्सोल भनेर यहाँनिर हेर्नु। यो तपाईँको ल्यान भित्र हालेर हुँदैन, यो G0/0 सिरियल/0 हालेर हुँदैन है सरहरू। म त्यही बेला तपाईँलाई भनेको कि हाम्रो यहाँ कन्सोलभित्र कनेक्ट हुनु पर्यो। तर कुन केबल? कन्सोल केबल हुनु पर्यो, सिरियल केबल भन्छौँ जसलाई हामी। आजलाई यति नै गरौँ सर। अब यो टपिकहरूमा बिस्तारै अरू बेला पनि डाउट भएको बेला हामी भन्दै जाउँला यसरी युज गर्छौँ। कन्सोल भन्ने कुरा चाहिँ हामीले नर्मल्ली युज गर्ने राउटरहरूमा हुँदैन नि सर, यो होइन? तपाईँको यो नर्मलीमा त हुँदैन नि। तपाईँको जस्तै मेन कोर राउटरहरू हुन्छ त्यसमा हुन्छ तपाईँको। ए हजुर। यो सर यो घरको यो टिपिलिङ सिपिलिङ सबै सरहरूले बुझ्नु पर्यो कि हामीले पढ्दै गरेको राउटर र स्विच भनेको हामीले यहाँ घरमा अफिसमा अहिले यहाँनिर हामी सायद सहभागी मध्ये 25% को साथीहरूकोमा होला। अदरवाइज हामीले सर्भर म्यानेजमेन्ट म्यानेजेबल स्विचहरू छ, तर त्यो म्यानेजेबल स्विच पनि यो लेभलको हुँदैन। हामीले त्यो लेभलको राउटर र स्विच पढेको होइन। जस्तै नर्मल टिपिलिङ्क, डिजिकम, नेटिज हरूको राउटर होइन। अब तपाईँको म्यानेजेबल राउटरमा पनि तपाईँको टेक माइक्रोटिकको पनि अलिकति हायर क्लासमा मात्रै हुन्छ। जस्तै 3011 2011 होइन, तिनीहरू मोडलहरूमा कन्सोल हुँदैन। 4011 पनि हुँदैन होला, अलिक हुँदैन। त्यही भएर अहिले हामीले त्यसरी बुझौँ, त्यतातिर नलम्बिम, किनकि राउटर स्विचिङको क्लासै आउँछ, त्यतिखेर अझै स्पष्ट बुझिन्छ कि सर। अनि यहाँ पढ्ने बेलामा साथीहरूले चाहिँ राउटर स्विच भन्ने टर्म आयो भने सिधै सिस्कोको बुझ्दा हुन्छ कि बुझ्दा हुन्छ के एकदम सिस्कोको हो भनेर बुझौँ न। तपाईहरुले घरमा युज गरेको सर राउटर र स्विच भनेको धेरै नर्मल हो, यो होम युजमा अहिले काम गर्दैन सर। हामी यस्तो तरिकाले त्यो राउटरै हैन नि, त्यो मोडम भनेर मोडम सर, यो मोडम हो। तपाईले भन्नु मोडम भन्नु यसलाई हो। के हामीले पढ्ने जो लेभलमा पढिरहेको छौँ सर हामी, भोलि दिनमा तपाईहरु कुनै एउटा सरकारीको डाटा सेन्टरमा जानुभयो, तपाईँ गाउँपालिकाको ठुलो डाटा सेन्टरमा जानुभयो, त्यहाँ 10 वटा राउटर ठुलो छ, या कुनै एउटा आइएसपी भित्र जानु, त्यो टाइपको हामी पढिरहेको छौँ।
त्यो टाइपको पढ्यो भने यो घरको सानो तिनो युज गर्न कन्फिगर गर्न केही ठुलो कुरै होइन त्यसमा तपाईँहरूले। अहिले नेपाल टेलिकमको ल्याबको प्रोजेक्ट यदि तपाईँहरूको कसैको स्कुलमा परेको भए त्यहाँ चाहिँ ऱ्याकको अब सर्भर म्यानेजमेन्ट सिस्टम अलिकति आछ, त्यहाँ चाहिँ केही स्ट्यान्डर्ड स्विचहरू युज गरेको छ। नत्र हाम्रो नगरपालिका उपमहानगरपालिकातिर सायदै होला, गाउँपालिकातिर त एउटा दुईटा बाहेक त्यस्तो नहोला सर। फर्स्ट क्लासमा तपाईँ 15-20 दिन भएपछि तपाईँले बुझ्नुहुन्छ यो भनेको यो रहेछ भन्दै अलिअलि। आज फर्स्ट क्लास भएर सबै गाह्रो भयो होला, त्यो धेरै गाह्रो नमान्नु सर। किनकि हामी अलि एडभान्समा यस्तो पढिरहेको छु, यस्तो स्विचहरू पढिरहेको छ, तपाईँलाई यो टाइपको भने मैले यस्तोहरू हेर्नु न। यो एउटा यो स्विच युज गर्ने टेलिकमको भित्र राख्ने स्विचहरू रहेछ यो। हेर्नु सर, यहाँ 2800 सिरिजको यो त अब एक्सपायर पनि भइसक्यो। अझै पनि नेपालमा पायो भने युज गर्छ होला। हामीले त इन्डियामा त फालिसक्यो यसलाई त कुन जमानामा। यस्तो हामीले एडभान्स कुराहरू पढेर सर अब टेक्नोलोजी जाने भने यो सानो पुरानो कुराहरू त गर्नु केही ठुलो कुरै होइन क्या। जसले तपाईँ सिस्कोमा राम्रोसँग हात बसाउन सक्नुहुन्छ नि, माइक्रोटेक भन्ने यो उनीहरू भनेको त धेरै सजिलो हुन्छ तपाईँलाई। फेरि बुझौँ न, हाम्रो एनआइटिसी र डिओआइटीले चलाउँदैछ यस्ता कुराहरू भनेर बुझ्नु पर्यो। त्यो पनि अब कुन लेभलको चलाउँछ। हामीले अहिले त्यो काम गर्दैछौँ, डाटा सेन्टर आइपीको लेभलको काम गर्न खोज्दैछौँ, सिक्दैछौँ भन्ने कुरा बुझ्नु है। त्यो घरको यो मोडमहरू कन्फिगर गर्न त केही ठुलो कुरा छैन। त्यो त सर यो जान्नु भने त तपाईँलाई त्यो त फेरि केही पनि होइन भन्ने लाग्छ अहिले केही टाइम पछि चाहिँ। ठिक हो, किनकि अब आइपी के हो, नेटवर्क के हो, कसरी कनेक्ट गर्ने, कुनबाट कसरी लाने भन्ने बुझ्दै जानुहुन्छ। अघि सरको क्वेसनमा मैले के बुझेँ भनेपछि अलिअलि उहाँले यसरी राउटर ल्याउनु भएको रहेछ, स्विच ल्याउनु भएको रहेछ, त्यहाँबाट बल्ल एउटा सिसी क्यामेरामा लानु भएको रहेछ। यसरी उहाँले सिसी क्यामेरामा बल्ल हो अब उहाँको टिआर यो बक्स बल्ल यहाँ हेर्नु त, एउटा डिभाइस दुईटा तिनवटा डिभाइस पछि बल्ल उहाँ लानु यसरी। अब हामीले यसलाई सर्टकट गर्न तपाईँको यो राउटरबाट डाइरेक्ट कनेक्ट गर्नु मिल्यो नि त यो डिभाइसमा सिधै। अब यस्तो गर्दा के हुन्छ, तपाईँको स्पिड डाइरेक्ट भन्यो त तपाईँको यो स्विचदेखि यहाँ लेटेन्सी भन्दा डाइरेक्ट राउटरसँग कनेक्टेड भयो नि त उसको त। हजुर हजुर, यो तरिकाको त्यो आर्किटेक्टहरू डिजाइनहरूमा फरक पर्ने कुराहरू हो। जस्तै मानौ एउटा राउटर छ, एउटा स्विच छ, एउटा स्विच छ, एउटा स्विच छ, बल्ल गएर मैले यसलाई यसरी गरेको छु भनेपछि मेरो के भयो, अभियसली यहाँ भएको युजर त स्लो हुने भयो अलिकति। हजुर हजुर, तर यही कुरालाई मैले यदि मेरो नेटवर्क डिजाइनिङ मेरो मा पोसिबल छ भने म सिधा यो राउटरलाई यहाँ यसरी स्विचमा गरेँ भने स्पिड भएन त डाइरेक्ट उसको। हजुर हजुर, यो कुराहरू चाहिँ हामीले त्यो सर यस्तो हुन्छ, तपाईँको टाइप्स अफ डिजाइनिङ कसरी गर्ने, तपाईँले त्यो कसरी हेर्ने भनेको कुराहरू त्यहाँ चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ। त्यो अब अहिले मैले कन्सोल केबलहरू योहरू भनेको त नर्मल कुराहरू। जस्तै भोलि दिनमा तपाईँ एउटा गाउँपालिकामा एउटा स्विच दिइदियो, एउटा राउटर दियो, ल सर कन्फिगर गरौँ भने थाहा हुनु पऱ्यो क्या मैले कन्सोल केबलमा लाउनुपर्छ भने थाहा हुनु पऱ्यो, यति कुरा हो। यदि तपाईँले कन्सोल केबलको बारेमा थाहा छैन र कन्सोल केबल लगाउनुपर्छ भने थाहा छैन भने त फेरि कन्फिगर गर्ने गाह्रो भयो। किनकि अहिलेसम्म कतिपय तपाईँहरूले चाहिँ कस्तो गर्नुहुन्छ भने जियुआई बेसमा कन्फिगर गर्नुहुन्छ क्या। जियुआई बेस भनेको चाहिँ मेरो ब्राउजरमा खुल्यो त्यहाँबाट सजिलो हुन्छ, क्लिक गर्ने हुन्छ। तर हरेक ठाउँमा त्यो पाउँछ भन्ने छैन, कतिपय त अब सिएलआईमा पनि जानुपर्ने हुन्छ हामी। सिस्कोमा त जियुआई हुँदै हुँदैन हुँदैन। अब यस्तो पनि छ सर, गभर्मेन्ट प्रोजेक्टमा मलाई के लाग्छ इन फ्युचर सिस्को डिभाइसहरू नै आउँछ पुरै। त्यो माइक्रोटिक र सिस्को दुईटैमा जियुआई हुँदैन। माइक्रोटिकको पनि सर नेपालमा चाहिँ अब धेरै जस्तो माइक्रोटिक चलाउन माइक्रोटिकमा जियुआई छ सर, माइक्रोटिकमा जियुआई छ, माइक्रोटिकमा जियुआई छ, जियुआई सम्म हेरेको छ त्यो। अनि माइक्रोटिक मैले युज गर्छु सर। अर्को एउटा कुरा के ध्यान दिनु, अबको 5 to 5 वर्ष या 6 वर्षपछि चाहिँ म्याक्सिमम सिस्को डिभाइसहरू आउनेवाला छ। किनकि सिस्को भनेको एज अ सिक्युरिटी पर्पज भनौँ, तपाईँको डाटा सेन्टरको दुनियाँ कुरा गरौँ राम्रो छ। अनि अब गभर्मेन्ट ठुल्ठुलो प्रोजेक्टमा जता जानुहोस् तपाईँ सिस्को डिभाइस पाउनुहुन्छ तपाईँले। अब अहिले त गाउँपालिका नगरपालिका काम चलाउ सरकार भनेर उनीहरूले सानो सानो राखेको छ, तर इन फ्युचर तपाईँहरूको यो सिस्को पाउनुहुन्छ जहाँ पनि। अब र त्यसको लागि हामी सिस्कोमा प्रिपेयर नै हुनुपर्छ। जब जसलाई सिस्को आउँछ माइक्रोटेक, वाइ, जुनिपर केही गाह्रै होइन त्यसपछि। सिस्को नै तपाईँको टप छ अलिकति कन्फिगर गर्नु पढ्नुमा जान्नुमा। अलिकति सिस्को जान्नेले माइक्रोटेक त सर खाइदिन्छ पछि। पार्टिसिपेन्ट गर्दै हुनुहुँदो रहेछ सायद। अब टाइम पनि भयो सर, त्यही भएर पनि होला। 8 बजे चाहिँ उ गरिहाल्नुपर्छ भोलिदेखि चाहिँ। अब भोलि 6:30 बजे एक्ज्याक्ट टाइममा गरेर हामी 8 बजे सकाउँछौँ। 8 बजे टपिक नसिक्दै पनि सक्नुहुन्छ कन्टेन्ट। मोनो सर म अलिकति म लिन्छु ल सर।